येशू हामीलाई प्रेम गर्नुहुन्छ प्रस्तुत गर्दछ नेपाली भाषी इसाईहरूको आफ्नै समसामयिक अन्तर्गत जीवन गवाई र सुसन्देशमूलक टिभी प्रेस टिभी। यीशु क्रिस्टको नाममा जय मसीह अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर प्रेस टिभीको फेसबुक पेज लाइभ मार्फत गरिने यो फेसबुक लाइभ पेजमा हामी फेरि पनि आज यो साँझमा अनि नेपालमा इन्डियामा बिहान भएको छ अनि जुनै ठाउँमा भए पनि हामी यस घडी हामी यो फेसबुक पेजमा उपस्थित भइसकेका छौँ र जति पनि तमाम दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ सारा संसारबाट उहाँहरूलाई पनि हामी यस घडी यो फेसबुक पेजमा हामी स्वागत गर्दछौँ विशेष गरेर। अनि परमेश्वरलाई हामी किनभने हाम्रो त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्मा परमेश्वरलाई हामी यस घडी हाम्रो यो फेसबुक पेजमा हामी उहाँलाई निम्त्याउँदछौँ अनि उहाँलाई हामी स्वागत गर्दछौँ विशेष गरेर। अनि जति पनि दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी यस घडी ढिला नगरिकन हामी स्वागत गर्दछौँ। हजुरहरू नै हाम्रो लागि सम्पूर्ण जुन हजुरहरूको समय खर्च गरेर आउनुभएको छ। हामी आज पक्कै पनि मलाई विश्वास छ आज तपाईँ त्यत्तिकै फर्किनु हुने छैन अथवा तपाईँले त्यत्तिकै यो प्रेस टिभीको लाइभ हेर्नु भएको छैन। तपाईँ पक्कै पनि आज नयाँ कुरा पाउनुहुनेछ। तपाईँलाई परमेश्वरले नयाँ कुरा र नयाँ अभिषेकहरू थपिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र विशेष गरेर यो फेसबुक पेजमा हामी परमेश्वर पितालाई धन्यवाद चढाउँदछु किनकि एफिसी 5:20ले हाम्रो धर्मशास्त्र बाइबलले त्यहाँ यस्तो लेखिएको छ कि सधैँ नै सबै कुराको निम्ति परमेश्वर पिताको नाममा अथवा येशू क्रिस्टको नाममा परमेश्वर पितालाई धन्यवाद चढाओ भनेछ। र हामी यस घडी हाम्रो परमेश्वर त्रिएक परमेश्वर पिता परमेश्वर पुत्र र पवित्र आत्मा परमेश्वरलाई हामी यो कार्यक्रममा ढिला नगरिकन हामी उहाँलाई स्वागत गर्दछौँ किनभने उहाँ बाहेक चाहिँ कुनै कुरो पनि असम्भव छ। लुका 1:37ले भन्दछ हामी मानिसमा हुने असम्भव कुरो चाहिँ परमेश्वरमा सम्भव छ। र हामी यस घडी उहाँलाई हाम्रो परमेश्वर पितालाई हामीले स्वागत गरिसकेका छौँ र हाम्रो दर्शकबिनहरूलाई पनि हामीले स्वागत गरिसकेका छौँ। र विशेष गरेर अब चाहिँ म ढिला नगरिकन उहाँ हामीसँग लाइनमा आइसक्नु भएको छ, हजुरले देखिरहनु भएको छ। र हामी जति पनि दर्शक बिनहरूलाई हामी ढिला नगरिकन हाम्रो गेस्टलाई एकैचोटि हामी देखाउने गरेका छौँ किनभनेदेखि हाम्रो परमेश्वर चाहिँ लुकाउने परमेश्वर हुनुहुन्न है। अनि त्यही कारणले हामीहरूले चाहिँ यो प्रेस टिभीद्वारा चाहिँ परमेश्वरको महिमा हुनुपर्दछ र हाम्रो निम्तोलाई स्वीकारेर सहजै स्वीकारेर आउनुभएको छ। उहाँ नेपालबाट हुनुहुन्छ तर अहिले हालचालै इन्डियाको गुवाहाटीमा उहाँ सेवाको कार्यरतमा उहाँ त्यहाँनिर हुनुहुन्छ। र विशेष गरेर म उहाँलाई धन्यवाद दिन्दछु र अब म ढिला नगरिकन र हाम्रो पास्टर अथवा डाक्टर भोजराज भट्टलाई म यस फेसबुक पेज लाइभमा म स्वागत गर्दछु। जय मसीह। हुन्छ, धन्यवाद भाइ, सबैलाई जय मसीह। र यहाँको यो प्रेस टिभी च्यानलबाट जुन कार्यक्रम प्रस्तुत हुँदैछ त्यसको लागि पनि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद पास्टर बाबुलाई। र हामीहरूले उहाँलाई पनि स्वागत गरिसकेका छौँ, हामीले परमेश्वर पितालाई पनि स्वागत गरिसकेका छौँ। र यस्तै हो जीवनमा हामी कहिले उकाली, कहिले ओह्राली, कहिले भन्ज्याङ, कहिले चौतारी, कहिले त त्यो माइखोलाको किनारमा, कहिले त त्यो रतोको किनारमा,
हुँदाहुँदै हामी अहिले संसारको धेरै देशमा बिछोटिएका छौँ। कुनै नेपालमा, इन्डियामा, कुनै युएस, क्यानाडा, होइन, धेरै देशमा बिछोटिएका छौँ। तरै पनि हाम्रो परमेश्वर चाहिँ एक परमेश्वर हुनुहुन्छ र उहाँको चाहिँ हामी एकै सन्तानहरू हौँ। हामी जति पनि संसारमा भएको मानिसहरू हुनुहुन्छ, हामी सबै परमेश्वरको सन्तान हौ। र परमेश्वरले चाहिँ तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। तपाईँहरूलाई कहिले पनि कुनै पनि दुःखमा होस्, चाहे यो कोभिडको अहिले महामारीको धेरै यो भएको छ, तपाईँ निराश हुनुभएको छ होला, तपाईँ होइन मेरो केही छैन, अब म मरे तुल्य हो भन्नु यसो हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले तपाईँको कानमा केही भन्दै हुनुहुन्छ यो समयमा। र यो समय हामी विशेष गरेर हाम्रो परिचयको निम्ति हाम्रो डाक्टर रेभरेन्ड डाक्टर भोजराज भट्टलाई म उहाँको परिचयको निम्ति यो समय म उहाँलाई दिँदछु। बाबु हजुरले यो समय लिन सक्नुहुनेछ परिचयको निम्ति। हुन्छ, धन्यवाद। म यो कार्यक्रम अहिले लाइभमा हेर्नुहुने र त्यसका साथसाथै पछि हेर्नुहुने सम्पूर्ण मित्रहरूको सामनेमा यो छोटो परिचय दिँदाखेरि मेरो जन्म सुदूरपश्चिम नेपालको सुदूरपश्चिम तोरी जिल्लामा भयो र त्यसपछि 17-18 वर्षको उमेरमा मैले ख्रीष्ट येशूलाई विश्वास गर्ने मौका पाएँ। कारण मेरो बचपनबाटै एउटा प्रश्न थियो कि म संसारमा किन र कहाँबाट आएँ। मूल नक्षत्रमा जन्मेको कारण आमा बाउले 9 दिनको दिनमै घरबाट बाहिर पठाएको कारण, नत्र बाउको मृत्यु हुने सम्भावना ज्योतिषीले भन्दा मलाई घरबाट बाहिर पठाउनु पर्ने थियो। तर पछि माहौलमा मेरो हजुरआमाले मलाई हुर्काउनु भयो। तरै पनि बचपनबाट एउटा प्रश्न चाहिँ थियो कि म को हुँ, कहाँबाट आएँ, म कहाँ जाँदैछु। र त्यसै प्रश्नको खोजी गर्दा गर्दै ख्रीष्ट येशूको चरणमा पुग्न गए र 19 वर्षको उमेरबाट पूर्ण रूपले ख्रीष्ट येशूको सेवा गर्दै काठमाडौँमा हाम्रो आशा चर्च सुरु गर्यौँ र त्यसपछि अहिले आएर त्यसै आशा चर्चको एउटा छोरी चर्चको हिसाबले गुवाहाटी आशा मण्डलीमा पनि हामी सेवा गर्दैछौँ र विभिन्न ठाउँमा बाइबल स्कुलहरूमा पढाउनुका साथसाथै मण्डलीमा परमेश्वरको वचन र विश्वासीहरूसँग यस किसिमले अनलाइनको माध्यमबाट पनि परमेश्वरको राज्य विस्तारमा केही न केही हदसम्म आफ्नो योगदान पुर्याउने जमर्को गर्दै आजको दिन यहाँको सामनेमा पनि आइपुगेको छौँ। धन्यवाद परिचयको निम्ति। हामीले उहाँको परिचय पाइसकेको छौँ। उहाँ कहाँ हुनुहुन्छ अहिले, उहाँ अहिले परमेश्वरको राज्य वृद्धिको निम्ति कहाँ हुनुहुन्छ र धेरै अगाडि मैले उहाँलाई कोरिया नर्थ उता कोरियामा हुनुहुन्छ भन्ने सुनेको थिएँ। यस्तै हो हामी मानिसको जीवन, किनभने बाइबलमा पनि त्यहाँ लेखिएको छ, जाओ सारा संसारमा गएर तिमीहरूले पिता पुत्र पवित्र आत्माको नाममा तिमीहरूले बप्तिस्मा देऊ र सुसमाचार सुनाऊ। र यसैकै सिलसिलामा उहाँ एउटा परमेश्वरको साँचो एउटा सेवक हुनुहुन्छ र उहाँले धेरै उहाँको योगदानहरू छ हाम्रो नेपाली इसाईमा। हामीले उहाँको योगदानहरूलाई अहिले यहाँ वर्णन गऱ्यौँ भनेदेखि गाह्रो हुन्छ, अलिकति धेरै समय लाग्छ। तर हामी ढिला गर्दैनौँ। विशेष गरेर हजुरलाई यदि हाम्रो यो पब्लिकमा हुन त यो फेसबुक लाइभ छ, युट्युब लाइभमा अथवा भन्न मिल्छ भने हजुरको यो औपचारिक शिक्षा अनि हजुरको धर्मशास्त्र अध्ययनको शिक्षा हजुरले यदि भन्न मिल्छ भने, किनभने हजुरको नामको अगाडि सर्वनाम रेभरेन्ड अथवा डक्टर त त्यसै आएको छैन। हुन त हजुरको पहिले यहाँ मैले देखिरहेको थिएँ धेरै क्षेत्रमा हजुरले मास्टर अफ डिभिनिटी धेरै कुराहरू यस्तो अध्ययन शास्त्रहरू गर्नुभएको छ। यदि मिल्छ भने हजुरलाई हुन त यो अनिवार्य छैन, र पनि हाम्रो दर्शकबिनहरूले यो सुनेर चाहिँ उहाँहरूलाई पनि होइन एउटा अध्ययन गर्नुपर्ने रहेछ है भन्ने उहाँहरूलाई पनि एउटा प्रेरणा मिलोस् भनेर चाहिँ हजुरलाई यो समय म दिन चाहन्छु। हुन्छ, धन्यवाद भाइ। अवश्य पनि मिल्छ, त्यसमा कुनै अप्ठ्यारो छैन।
मैले 19 वर्षको उमेरमा पूर्ण रूपले सेवाकाई गर्न थालेपछि म सुदूरपश्चिम धनगढीबाटै सेवा सुरु गरेँ। त्यसपछि धेरैजना अग्रजहरूको भनाइ के थियो भनेदेखि यो व्यक्तिलाई चाहिँ हामीले तालिममा पठाउनु पर्छ। मलाई चाहिँ विश्वास के थियो भने प्रभु छिटै आउनुहुन्छ, केलाई गएर बाइबल स्कुलमा समय खेर फाल्ने भन्ने उद्देश्यले बडो एकदमै किसिमको अतिवादी मानसिकता थियो। तर एक दुईजना दाजुहरूले होइन तपाईँ बाइबल स्कुल जानुपर्छ भनेर म 1988 मा 4 वर्षको ब्याचलर पढ्न बेङ्गलोर गएँ। अनि त्यसपछि बेङ्गलोरबाट फर्केर आइसकेपछि काठमाडौँमा बाइबल स्कुलहरूमा पढाउँदै आशा सुरु गरेँ। पछि बाइबल स्कुलमा पढाउँदै आफूले पढाएका विद्यार्थीहरू अब आफूभन्दा माथिल्लो स्तरमा पुगिसके र त्यति मात्र नभए त बाइबल स्कुलमा पनि अब आफूभन्दा माथिल्लो डिग्रीको मान्छेलाई पढाउनु पर्ने देखेपछि फेरि लाग्यो ओहो मैले पनि फेरि डिग्री हासिल गर्नै पर्ने भयो भनेर 98 मा फेरि म मास्टर अफ डिभिनिटीको लागि 3 वर्षको लागि कोरिया गएँ। अनि 3 वर्ष 2000 मा सिद्धाएर फर्केपछि सेवा गरेको केही समयपछि 3 वर्षपछि फेरि मास्टर अफ थियोलोजीको लागि गएँ र त्यसपछि फर्केर सेवा गरेँ। फेरि फर्केर अब नगर्नु गरिहालेँ, अब सिध्याउनै पर्यो पढाइ भनेर 2009 देखि लिएर 2013-12 को अन्तिमसम्म मैले फेरि कोरियामा गएर पिएचडी न्यू टेस्टामेन्ट थियोलोजीमा पिएचडी सिद्ध्याएको छु। र त्यसपछि 2013 देखि लिएर जुन स्कुलमा पढेको थिएँ त्यसैमा पढाउँदै कोरियामा पनि एउटा अन्तर्राष्ट्रिय चर्चको पास्टर भएर म 2015 को अन्तिमसम्म कोरिया बसेर 2016 बाट गुवाहाटीमा यो नयाँ चर्च सुरु गरेको छु। धन्यवाद। हामीले उहाँको शिक्षाको बारेमा पनि थोरै जानकारी पाएका छौँ। मलाई पक्कै विश्वास छ जति पनि हेर्दै हुनुहुन्छ र पछाडि हेर्नुहुने जति पनि हाम्रो दर्शकबिन श्रोताबिनहरू हुनुहुन्छ, हामीलाई यो शिक्षाको चाहिँ एकदम खाँचो पर्छ। पिता पुत्र पवित्र आत्मा भनेको त्रिएक परमेश्वर भनेको हामीलाई सबै कुरोको खाँचो छ। सबैलाई नै 100% दिनु हामीलाई आवश्यक पर्दछ र परमेश्वर यसमै नै प्रसन्न हुनुहुन्छ। र म ढिलो गर्दिनँ। विशेष गरेर अहिले जुन यो महामारीको समय छ, यो कोभिड-19, यसले धेरै संसारै थर्काइसकेको छ। हुन त अब हामी एउटा क्रिस्मा भएपछि उद्धार मुक्ति है पाएका छौँ अनि हामीहरूले चङ्गाई पनि पाएका छौँ भन्छौँ। तर संसारमा हेऱ्यौँ भनेदेखि हामी धेरै सङ्क्रमित व्यक्तिहरू देखिरहेको छ। अनि हजुर अहिले यो जुन यो महामारीको यो डरलाग्दो यो संसारमा, हुन त बाइबलमा यस्ता चिन्हहरू धेरै छन्, यो समयमा चाहिँ हजुर के गर्दै हुनुहुन्छ ताकि हुन त हामीले हजुरलाई धेरै यो अरू चर्चहरूमा यस्तै जुमबाट हजुरले पढाइरहनु भएको छ। जुन युएसकै जुन पास्टर डाक्टर मनोजको चर्च, नेपाली चर्च अफ बाल्टिमोरमा हजुरले त्यो लिडरसिपको बारेमा पढाइरहनु भएको छ। हामीले त्यस्तोहरू देखिरहेको छौँ। हजुरले यो समयमा चाहिँ के गर्दै हुनुहुन्छ? हजुरकै मुखबाट अथवा हजुरकै मौखिकबाट हामीले सुन्न पाएदेखि अथवा दर्शकबिनहरूलाई अलिकति स्पष्ट गराइदिनुहोस् न। हो, यो एउटा बडो जटिल समय हो र थियो पनि। सुरुमा जब यो लकडाउन सुरु भयो हामीलाई पनि बडो अन्यल थियो कस्तो प्रकारले, अब किनभने हामी यो नयाँ चर्च गुवाहाटीमा स्थापित अझै राम्रोसँग भइसकेको थिएन। विश्वासीहरू पनि अब सहरमा बस्ने विश्वासीहरू सबै गाउँतिर गए। त्यसले गर्दाखेरि बडो अप्ठ्यारो लाग्यो। अब के गर्ने, चर्च नै बन्द भएको जस्तो एउटा भान पर्यो। 2-4 हप्ता त निकै रनफनियो पनि, के गर्ने कसो गर्ने मेसो नै पाएका थिएनौँ। तर मैले लामो समयदेखि अनलाइनबाट परमेश्वरको वचन प्रस्तुत गरिरहेको कारण सुरुबाट नै हाम्रो विश्वासीहरूलाई मैले लोकल आफ्नै चर्चको लागि भनेर यो जुम त्यति बेलामा निस्किसकेको छन् त थियो, तर त्यति पपुलर थिएन। फेसबुकबाटै हामीले हाम्रो स्थानीय सेवा सुरु गऱ्यौँ र त्यति नै बेलामा म एउटा बाइबल कलेजमा पनि पढाइरहेको कारण त्यो कलेजलाई पनि आपत पर्यो। अब कसरी क्लास सुरु गर्ने भनेपछि
लगभग 1 महिना लकडाउन गएको 1 महिना पछिबाट हामी जुमबाट आफ्नो संगतिका साथसाथै अनि अमेरिकातिर भएका चर्चहरू, युरोपमा भएका चर्च, भारतमै पनि विभिन्न ठाउँमा यस किसिमले अनि सिङ्गापुरमा पनि, कोरियातिर पनि हामीले यो बानी बसिसकेको छ। अब मेरो विचारमा यस किसिमले अनलाइनबाट नै सेवा संगति गर्ने र म एउटा बाइबल कलेजमा पढाइ पनि रहेछु र तपाईँले भन्न हाल्नुभयो यो नेपाल चर्च अफ बाल्टिमोरबाट जुन हरेक हप्ता एक दिन म पढाइरहेको छु र यताउता यो व्यस्त नै भइसक्यो। अरू बेलाको भन्दा बढी व्यस्त बनाइदिएको छ अहिलेको अनलाइनको सेवाले। धन्यवाद। हामीले सुनिसकेका छौँ, विशेष गरेर उहाँ हुन त यो महामारी एकदम डरलाग्दो है, जुन कुराले गर्दाखेरि चाहिँ मानिसहरू धेरै संसार नै त्रासित भइसकेको छ। र पनि अहिले यसो देख्दाखेरि डेथ रेट चाहिँ घटेको छ, तर इन्फेक्टेड जुन सङ्क्रमित हुने चाहिँ त्यति नै छ रेट। WHO अथवा CDC अमेरिकाको अब यस्ताले जुन त्यो डेथ रेट चाहिँ घटेको छ, किनभने अहिले उपचारहरू राम्रो आएको छ, किनभने पहिलाको भन्दा, र डेथ रेट चाहिँ घटेको छ, तर सङ्क्रमित हुने कुरो चाहिँ बढी नै रहेको छ। तर पनि हामीले यसमा किनभने परमेश्वरको वचनले त्यही भन्दछ होसियार रहनु, र हामीले सुनिसकेको छौँ उहाँ त्यसै बस्नु भएको छैन। उहाँले प्रत्येक कुरामा, चाहे जुममा होस् चाहे अरू माध्यमबाट होस्, उहाँको पनि धेरै अरू मिडियाहरू छ, युट्युब छ, उहाँको फेसबुक पेज भोजराज भट्ट छ अफिसियल पेज, उहाँ त्यहाँ पनि हजुरहरू गएर परमेश्वरको वचनहरू सुन्न सक्नुहुनेछ। अनि उहाँको आफ्नै युट्युब पेज छ, तपाईँहरू उहाँलाई को पेजमा अथवा उहाँको त्यो युट्युब च्यानलमा पनि गएर उहाँको एकदम परमेश्वरको अगमबाणीहरू हजुरले सुन्न सक्नुहुनेछ। हजुरहरूलाई प्रेरणा मिल्छ। यो जति पनि कोभिडमा अब बसिरहनु भएको छ भने हजुरहरूलाई त्यो हेरिदिनुहोस् अनि हेरेर परमेश्वरको वचन अनुसार हजुरहरूले परमेश्वरको मार्गमा हिँड्नुहोस्। अनि परमेश्वरले तपाईँहरूलाई पक्कै पनि मलाई विश्वास छ परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष गर्नुहुनेछ। र हजुरलाई हामीहरूलाई थाहा छँदैछ, जति पनि दर्शकबिनहरू हेर्दै हुनुहुन्छ उहाँहरू अहिले आउँदै हुनुहुन्छ प्राय, र उहाँहरूलाई म फेरि पनि स्वागत गर्दछु हजुरहरू आउँदै हुनुहुन्छ भने। र विशेष गरेर हामी हाम्रो आज चाहिँ हाम्रो विषय, आज हाम्रो थेम जुन हाम्रो एउटा टाइटल छ, हामी एउटा उद्धारक परमेश्वरको बारेमा हामी हेर्नेछौँ। हाम्रो परमेश्वर चाहिँ उद्धारक परमेश्वर हुनुहुन्छ है, अनि हामी त्यसको बारेमा नि हेर्नेछौँ। हजुरलाई यदि केही जिज्ञासा, केही त्यस्तो प्रश्नहरू रहेछ भने हजुरले हामीहरूलाई व्यक्तिगत हजुरहरूले कमेन्टमा चाहिँ लेख्न सक्नुहुनेछ। तर त्यो विवादवश आउने कुराहरू चाहिँ नलेखिदिनुहोस्, प्रश्नहरू नगरिदिनुहोस्। तर यदि बिब्लिकल छ भने, यदि बाइबलको भित्र छ भनेदेखि, बाइबलिकल छ भनेदेखि हजुरहरूले प्रश्न गर्न सक्नुहुनेछ। त्यो प्रश्न हामी हाम्रो डाक्टर रेभरेन्ड भोजराज भट्टलाई हामी पक्कै पनि गर्नेछौँ। समय मिलेछ भनेदेखि, अथवा समय त्यो पनि हामीहरूले सबै कुरो हेर्नुपर्ने हुनेछ। अहिले इन्डियामा अब कति कुरोहरू कमजोर छ, अहिले लकडाउन नै छ, हामीले धेरै सुनिरहेको छौँ। तरै पनि परमेश्वरमा कुनै कुरो असम्भव छैन, मैले अघि हजुरहरूलाई भनिसकेको छु। र यो समयमा उहाँ त्यसै बस्नुभएको छैन, उहाँले धेरै कुरोहरू गरिरहनु भएको छ। कुन माध्यमबाट अथवा कुन साइडबाट गर्दा चाहिँ परमेश्वरको महिमा हुँदछ, कुन प्रकारले गर्दा चाहिँ परमेश्वरलाई पक्कै पनि महिमा हुँदछ भन्ने कुरो, किनभने परमेश्वरको दास हो उहाँले, अनि हाम्रो यो निम्तोलाई पनि उहाँले सहजै स्वीकार दिनुभएको छ। र यसको लागि पनि हाम्रो यो प्रेस टिभीको टिमबाट हामी उहाँलाई धन्यवाद नदिन सक्दैनौँ, र उहाँलाई हामी हाम्रो हृदयबाट मुरी धन्यवाद। अनि फेरि पनि यो कार्यक्रममा हामीहरूले उहाँलाई निम्ताइसकेका छौँ। र
हामी आज चाहिँ उद्धारक परमेश्वरको बारेमा थोरै हामी हेर्नेछौँ। बाइबलले के भन्दछ? होला कतिले चाहिँ अब के भने हाम्रो बाइबलमा यस्तो छ उस्तो छ होइन, मेरो परमेश्वर ठुलो, फल्नाको परमेश्वर सानो, त्यो त खोइ हो र। तर हामीहरूले सोच्ने हो भनेदेखि मैले लगभग योभन्दा 2017मा म इस्ट ब्याप्टिस्ट चर्चमा जान्थेँ। उहाँनिर ब्रायन हुनुहुन्थ्यो, उहाँनिर चाहिँ अध्ययन गर्दै हुनुहुन्थ्यो। मैले त्यो थियोलोजिकल त्यो सेमिनारको यो स्कुलको नाम चाहिँ भुलेँ, मलाई माफ गरिदिनुहोस्। अनि उहाँ त्यहाँ जानुभएको थियो र त्यहाँनिर चाहिँ म पनि एउटा सेमिनारको लागि एउटा सिकुन भनेर चाहिँ उहाँले मलाई त्यो राम्रो एउटा यो दिनुभएको थियो, त्यहाँ गएको थिएँ। अनि त्यहाँनिर चाहिँ धेरै धेरै ठुलो ठुलो व्यक्तिहरू जुन धर्मशास्त्रीहरू हुनुहुन्थ्यो। अनि एकजना विलियम माइकल उहाँले भन्नुभयो, मैले सोधेँ हजुर चाहिँ कहाँ हुनुबाट हो भन्दाखेरि म चाहिँ अमेरिकाबाट हो भन्नुभएको होइन। अनि कुन ठाउँबाट? म न्युयोर्कबाट हो होइन, तर मेरो बस्नुको यो हुँदैन किनभने मलाई यो धेरै यस्तो युनिभर्सिटीहरूमा आइरहन्छ। अब कोही बेला कहाँ म प्रायः चाहिँ होटलमै बस्छु भन्ने हुनुहुन्थ्यो किनभने उसको आज त्यो एउटा युनिभर्सिटीमा पढाउनु पर्यो भने अर्को पालि कता पढाउनु पर्दो रहेछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, मैले धेरै धर्मशास्त्रहरू अध्ययन गरेँ, धेरै नै सबैमा सबै कुरोहरू छ है, माया छ, प्रेम छ, सद्भाव छ, गर्ने एकअर्कालाई आदर छ, सबै छ, सहायता सहयोग सबै छ, तर उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्रै छ भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि पक्कै त हो त होइन। अब विश्वास त थियो, तरै पनि अब एउटा त्यो धेरै अध्ययन गर्ने मान्छेहरूसँग एउटा संलग्न भएपछि चाहिँ हामीलाई पनि के हुँदो रहेछ भनेदेखि अनि त्यहाँदेखि मलाई पनि त्यसको बारेमा कति होइन पढ्न अथवा अध्ययन गर्न अथवा मनन गर्न, चिन्तन गर्न मलाई पनि धेरै इन्ट्रेस्ट लागेर आयो। अनि हामी यस्तै बारेमा आज परमेश्वरको वचन लिएर आउँदै हुनुहुन्छ। हामी ढिला नगरिकन विशेष गरेर हामी अरू प्रश्नहरू राख्ने नै छौँ। विशेष गरेर हजुरहरूले प्रश्न गर्दै गर्नुहोस्। हाम्रो फेसबुक पेज लाइभमा हजुरले हाम्रो जुन यो पेज छ त्यहाँनिर हजुरले हामीहरूलाई व्यक्तिगत पनि प्रश्न गर्न सक्नुहुनेछ। तर कुनै विवादास्पद आउने अथवा कुनै कन्ट्रोभर्सी आउनेहरू, किनभने यो प्रेस टिभी चाहिँ परमेश्वरको लागि हो, परमेश्वरको एउटा प्लेटफर्म हो, जुन प्लेटफर्मद्वारा चाहिँ परमेश्वरको महिमा हुनुपर्दछ। पहिलो कुरो चाहिँ उहाँको धार्मिकतालाई हामीले खोज्दछौँ र आज यस्तै एउटा उद्धारक परमेश्वरको बारेमा हामीलाई उहाँले स्पष्टीकरणहरू गर्नुहुनेछ र परमेश्वरको वचन उहाँले लिएर आउनु भएको छ विशेष गरेर। र अनि हामी यस्ता प्रश्नहरू अन्तमा गर्ने नै छौँ र विशेष गरेर आजको यो वचनको निम्ति म परमेश्वर पितालाई पनि धन्यवाद दिन्दछु। अनि हाम्रो त्रिएक परमेश्वर पिता परमेश्वरलाई पनि हामीले अघि नै स्वागत गरिसकेका छौँ। र यो घडी चाहिँ म ढिला नगरिकन हाम्रो पास्टर बाबुलाई वचनको निम्ति यो समय म उहाँलाई सुम्पन्दछु र म चाहिँ थोरै समयको लागि ओझेल्न चाहन्छु। धन्यवाद। जय मसीह। हुन्छ, जय मसीह। यो प्रेज टिभीबाट, फेसबुकबाट र पछि पुनः प्रसारण हुँदाखेरि हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई म भोजराज भट्टका तर्फबाट जय मसीह फेरि भन्न चाहन्छु। आजको यो त्रासित संसारमा पनि हामी यस किसिमले अनलाइनको माध्यमबाट जोडिएर यस किसिमको फेलोसिप गर्न पाइरहेछौँ। त्यो पनि एउटा छुट्टै किसिमको परमेश्वरीय आशिष नै हो। संसारमा जे पनि हुन्छ त्यसको पछाडिपट्टि परमेश्वरको हात हुन्छ नै हुन्छ, त्यसमा कुनै शङ्का छैन। र त्यसमा पनि आजको विषय मलाई दिएको थियो रिडेम्पटिभ कन्सेप्ट अफ गड अथवा उद्धार गर्ने परमेश्वरको बारेमा हामी कसरी सोच्दछौँ। परमेश्वर त्यो परमेश्वर जसले मानिसलाई उद्धार गर्नुहुन्छ अथवा छुटकारा दिनुहुन्छ।
यो रिडेम्पटिभ कन्सेप्ट अफ गड अरू विभिन्न धर्महरूमा पनि छन्, तर कस्तो छ भन्नुहुन्छ भनेदेखि त्यो परमेश्वरले ती मानिसहरूलाई, त्यो भगवान, त्यो ईश्वर, त्यो जुनसुकै व्यक्ति किन नहोस्, ती मानिसलाई मात्रै मुक्ति, उद्धार, छुटकारा दिन्छ जसले आफ्नो जीवनमा धर्म कर्म गरेको छ, पवित्रता कायम गरेको छ। असल काम गरेपछि मात्रै यो छुटकारा, पापबाट मुक्ति पाउन मानिसले असल काम गरेपछि मात्रै ईश्वरको सामनेमा स्वीकार योग्य ठहरिने कुरा देखाउँछ भने बाइबलले मात्रै यस्तो परमेश्वरको बारेमा बताउँदछ जसले पाप र अधर्ममा नष्ट भइरहेको, पापको दास भएको, पापको दलदले हिलोमा फसिसकेको मानिसलाई परमेश्वरले छुटकारा दिन चाहनुहुन्छ, मुक्ति दिन चाहनुहुन्छ, उद्धार गर्न चाहनुहुन्छ। त्यसै विषयमा म यहाँको सामनेमा केही समय बिताउन चाहन्छु। सबभन्दा पहिला त यो उद्धार गर्ने परमेश्वरको बारेमा सोच्नको लागि हामीले सृष्टिको बारेमा विचार गर्नुपर्ने हुन्छ। परमेश्वरले संसारलाई यति धेरै प्रेम गरेर बनाउनु भयो र भन्न सकिन्छ कि यो सृष्टि परमेश्वरको प्रेमको प्रस्तुति हो। परमेश्वरले आफ्नो प्रेमलाई प्रस्तुत गर्न पृथ्वीलाई बडो गजबले बनाउनु भयो। केही दिन अगाडि नासाले मार्सको पिक्चरहरू चारैतिर एउटा भिडियोबाट हामीलाई देखाएको थियो र त्यहाँ पनि थुप्रै यस्ता प्रकारका ग्रह र उपग्रहहरू छन्। त्यहाँ पनि यस्तै किसिमको माटो, चट्टानहरू सबै देखिन्छन्, तर जीवनको कुनै सङ्केत त्यहाँ छैन। यस्तो ठुलो महान ब्रह्माण्डमा एउटा पृथ्वी मात्रै यस्तो सानोभन्दा सानो ग्रह छ जहाँ जीवन छ। त्यस किसिमले यो पृथ्वीमा परमेश्वरले आफ्नो प्रेमलाई यस्तो किसिमले प्रस्तुत गर्नुभयो कि जब सबै थोक बनाइसकेपछि मानिसलाई परमेश्वरले त्यहाँ राख्नुभयो। यसो हेर्दाखेरि यो पृथ्वी मात्रै यस्तो स्थान हो जहाँ मानिस र परमेश्वर सँगसँगै बास गर्दछन्। सुरुका दिनमा परमेश्वरले यावत थोक पृथ्वीलाई जीवनको लागि उत्तम स्थान बनाइसकेपछि मानिसलाई त्यहाँ राख्नुभयो। त्यत्तिकै राख्नु भएन, मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो र त्यसपछि मानिस सँगसँगै परमेश्वर त्यहाँ उपस्थित हुनुभएको देखिन्छ। र त्यसले गर्दाखेरि हामी यो भन्न सक्छौँ कि यो कहाली लाग्दो ब्रह्माण्ड जहाँ कुनै प्रकारको जीवनको सङ्केत छैन, केवल पृथ्वीमा मात्रै जीवनको सङ्केत देखिन्छ भने सायद यो पृथ्वी परमेश्वरको मन्दिर हो जहाँ मानिससँग परमेश्वर बास बस्नुहुन्छ। आदम र हव्वासँग परमेश्वरको उपस्थिति थियो र त्यो परमेश्वरको मन्दिरमा मानिसले जुन प्रकारको राज्य स्थापना गर्नुपर्ने थियो, जुन प्रकारले यो पृथ्वीमा यो मन्दिरको पुजारी बन्नुपर्ने थियो आदम, र परमेश्वरलाई यसै मन्दिरबाट प्रशंसा गर्नुपर्ने व्यक्तिले परमेश्वरको विरुद्धमा आफ्नो पाइला चाल्यो। किनभनेदेखि मानिस परमेश्वरको स्वरूपमा बनेको व्यक्ति भएको कारण मानिसमा निर्णय गर्ने क्षमता थियो। सो इच्छाले परमेश्वरको पुजारी ऊ बन्नुपर्ने थियो, तर आफ्नो इच्छाको दुरुपयोगले गर्दाखेरि मानिस पापमा फस्दछ। त्यो लामो विषय हो, तर यति मात्रै कि यो सुन्दर सृष्टि पृथ्वी र त्यसपछि त्यो पृथ्वीको मालिक मानिस जो परमेश्वरको स्वरूपमा बनाइएको थियो त्यहाँ राखियो। किनभनेदेखि परमेश्वरले पृथ्वीलाई आफ्नो वासस्थान अथवा मन्दिर बनाउन चाहनु भएको देखिन्छ। अनि त्यो मानिस जो परमेश्वरको स्वरूपमा थियो त्यससँग क्षमता थियो उसको इच्छाको दुरुपयोग गर्ने, अनि त्यसैको दुरुपयोगबाट पुजारी बन्नुपर्ने, यो संसारमा राज्य गर्नुपर्ने थियो मानिसले, तर त्यसपछि आफ्नो त्यो राज्य संस्था मानिसले शैतानको हातमा सुम्पिदिन्छ, जहाँबाट हामी पाप यस पृथ्वीमा प्रवेश गरेको देख्दछौँ। मानिसको जीवनमा पाप आउँदछ र यो सुन्दर सृष्टि कुरूप सृष्टि बन्दछ। त्यसपछि यो जीवनले भरिएको पृथ्वीमा अब दुःख, कष्ट र मृत्युले बास गर्न थाल्छ। मानिस त्यसपछि शैतानको दास बन्यो, पापको दास बन्यो र मृत्युको दास बन्न गयो। र जुन पृथ्वी एकदमै परमेश्वरको मन्दिर थियो, यहाँ जीवनको
जीवनले भरिएको थियो, यो भूमि समेत पनि श्रापित बन्न गयो। यस किसिमले मानिस अब कैदमा गयो भने पनि हुन्छ, बन्धनमा गयो। हिजो अस्ति परमेश्वरको स्वरूपमा बनाइएको स्वतन्त्र प्राणी अब कैदमा गयो, कुनै शक्ति तत्त्वको दासत्वमा गयो। अब यस्तो किसिमको दासत्वमा गयो जहाँबाट मानिसले आफैलाई मुक्ति दिन सक्ने कुनै सम्भावनाहरू थिएन। मृत्यु भन्ने शब्द त्यहाँ प्रयोग गरिएको थियो। जुन दिन आदम तिमीले यो गर्नेछौ त्यसपछि तिमी मर्नेछौ, त्यसको मतलब त्यहाँबाट फर्केर आउने सबै सम्भावनाहरू टुटे। मानिस परमेश्वरसँग कहिले पनि आफै अब व्यक्तिगत सम्बन्ध स्थापना गर्न सक्ने अवस्थामा रहेन। मानिस पृथ्वीलाई आफ्नो बसमा राख्न सक्ने सम्भावना रहेन र मानिस त्यसपछि परमेश्वरको पुजारी बन्न सक्ने, यो मन्दिरमा परमेश्वरको सेवा गर्ने सम्भावना पनि थिएन। सदाकालको लागि मानिस मर्यो, असमर्थ बन्यो पापको कारण। तर परमेश्वरले मानिसलाई यति धेरै प्रेम गरेर बनाउनु भयो, उहाँले त्यसलाई त्यस्तै छोड्नु भएन। त्यसै कारण बाइबलमा मात्रै हामी यस्तो परमेश्वरको बारेमा सुन्दछौँ जसले पाप र अधर्ममा मरेको, पापको दासत्वमा कैदमा रहेको मानिसलाई परमेश्वर आफैले मुक्ति दिन चाहनुभयो, आफैले त्यसलाई छुटकारा दिनु। रिडेम्सन भन्ने यस्तो शब्द हो जसको परिभाषा दिँदाखेरि मोल तिरेर त्यसलाई फेरि निखन्नु। पहिला हाम्रो पुरानो जमानामा जग्गा जमिन बेच्दाखेरि पनि त्यसलाई दुई किसिमको थियो। एउटा अहिले शब्द बिर्सेछु, र बाउले कहीँ गरी जुवा खेलेर अथवा ऋणमा कतै गरेर जग्गा जमिन कसैले लिएको थियो भनेदेखि छोराछोरीले गएर त्यो पैसा चुक्ता गरेर त्यसलाई निखन्न सकिन्थ्यो। त्यस्तै किसिमले पाप र शैतानको दासत्वमा गएको मानिसलाई परमेश्वरले फेरि आफ्नो त्यो उत्तम सृष्टिमा पुनर्स्थापना गर्नको लागि योजना बनाउनु भयो। त्यसमा पहिलो कुरो हामी देख्दछौँ, जनावरको बलि चढाएर मानिसले पाप गर्यो, मानिस मर्यो। तर त्यो मृत्युबाट छुटकारा पाउन, त्यसबाट उद्धार पाउन सुरुका दिनमा हामी देख्दछौँ मानिसले जनावरको, पशुको बलि गर्दथ्यो। जब पशुको बलि चढाउँदथ्यो त्यसपछि एउटा वेदी बनाएर परमेश्वरसँग सम्बन्ध कायम गर्ने एउटा माध्यम त्यो बनेको थियो। तर त्यसको मुख्य उद्देश्य चाहिँ परमेश्वरको अन्तिम योजना मानिसलाई मुक्ति दिन मानिसले नै बलि बन्नुपर्ने थियो। जसरी मानिसले पाप गर्दा मानिस मर्यो, त्यस्तै किसिमले अब त्यो पापमा मरेको मानिसलाई पापबाट मुक्ति दिन मानिस नै मर्नुपर्ने। तर पशुको बलिले त खालि आउनेवाला त्यो बलिलाई संकेत मात्रै गरिरहेको थियो। त्यस किसिमले उत्तम सृष्टि, सुन्दर सृष्टि, यो पृथ्वी परमेश्वरको मन्दिर, मानिसले पाप गर्दछ, पापको कारण यो कहाली लाग्दो बन्दछ अनि परमेश्वरसँग उसको सम्बन्ध विच्छेद हुन्छ। ऊ पाप र शैतानको दासत्वमा जान्छ, मृत्युले शासन गर्दछ त्यसपछि। तर त्यस्तो खालको मानिसलाई पनि परमेश्वर कहाँ आउने सुरुका दिनमा पशुको बलि, जुन संसारका विभिन्न धर्म, जात र कल्चरमा त्यो सुरुका दिनदेखि देख्दछौँ बलि चढाउने, तर त्यसले पनि मानिसका पापको पूर्ण रूपले छुटकारा दिन नसकेको कारण अन्तिममा परमेश्वरले, बाइबलले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। अथवा स्वयं परमेश्वर मानिस बनेर आउनुभयो र मानिस ख्रीष्ट येशूमा जब उहाँ बन्नुभयो त्यसपछि त्यो पापी मानिसको प्रायश्चितको लागि, त्यसको मुक्तिको लागि, त्यसको छुटकाराको लागि ख्रीष्ट येशू क्रुसमा मर्नुभयो। त्यो कुरोलाई अब म यो सुसमाचारको एउटा महत्त्वपूर्ण अंश नै हो। यो रिडेम्पटिभ कन्सेप्ट अफ गड केवल ख्रीष्ट येशूलाई नचिन्ने मानिसको लागि मात्र नभएर येशू ख्रीष्टलाई चिनेको मानिसको लागि पनि यो बुझ्नु अत्यन्त आवश्यक छ। रिडेम्पसन भन्ने शब्द अत्यन्तै गहिरो शब्द छ। यसलाई नेपालीमा ठिट उल्टा गर्दाखेरि कुनै ठाउँमा उद्धार भनिएको छ, कुनै ठाउँमा छुटकारा भनिएको छ, कुनै ठाउँमा मुक्ति नै भनिएको छ। तरै पनि साल्भेसन, रिडेम्पसन यी छुट्टा छुट्टै शब्दहरू हुन्। त मुख्य आज यो रिडेम्पटिभ कन्सेप्ट अफ गड जब विश्वासीले बुझ्नेछन्, उहाँहरूलाई पनि आफ्नो विश्वासमा अझ बढी ताकत मिल्नेछ।
किन चाहिँ बाइबलमा परमेश्वरलाई रिडेम्पटिभ परमेश्वर भनिन्छ? कस्तो खालको रिडेम्पसन हामी कुरा गर्दैछौँ? पहिलो कुरो म रोमी 5 अध्यायको 6, 7 र 8 पद पढ्छु। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। अब बाइबलमा मात्रै यस्तो परमेश्वर हामी भेटाउँदछौँ जो पापीको निम्ति आफू मर्छ। अनि कतिपटक यो सुसमाचार गैर इसाई मित्रहरूको निम्ति मूर्खता हुन्छ भनेर बाइबलले स्पष्ट भनेको छ। पापी मानिसलाई मुक्ति दिन परमेश्वर स्वयं मानिस बन्नुहुन्छ र मर्नुहुन्छ। अरू विभिन्न सिद्धान्तहरू धर्महरूमा पापी मानिसले मर्नुपर्ने हुन्छ। ईश्वर पवित्र हुनुहुन्छ त भने पापी मानिस कहिले पनि ईश्वरको सामनेमा जान सक्दैन। पापीको नाश गर्नको लागि विभिन्न अवतारहरू आएको हामी देख्दछौँ। तर बाइबलमा मात्रै त्यो परमेश्वर हामी देख्दछौँ जो पापी मानिसको निम्ति आफै मर्छ। द्याट इज द रिडेम्पटिभ कन्सेप्ट अफ गड। त त्यो मर्ने मात्र नभएर अब हेर्नुहोस् त्यो हामीसँग व्यक्तिगत सरोकार राख्दछ। त्यसलाई हेर्नको लागि म पहिलो कोरिन्थी 1 अध्यायमा जान्छु। पहिलो कोरिन्थी 1 अध्यायको 26 पदबाट हामीले हेर्यौँ भनेदेखि त्यहाँ पनि रिडेम्पटिभ कन्सेप्ट अफ गडलाई यस किसिमले प्रस्तुत गरिएको छ। किनकि भाइ हो, जब तिमीहरू बोलाइएको थियो त्यो चाहिँ हामी पापी मानिसले जब ख्रीष्ट येशूलाई चिन्यौँ र विश्वास गर्यौँ त्यो कुरोलाई सम्बोधन गर्दै यहाँ भनेको छ। किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियो सो विचार गर। सांसारिक स्तर अनुसार तिम्रो मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। अब यहाँनिर चाहिँ के छ भनेदेखि बाइबलीय रिडेम्पटिभ कन्सेप्ट अफ गडलाई अन्य विचारहरू, सिद्धान्तहरू, दर्शनहरूले बडो खिल्ली पनि उठाउँछन्, काटेका छन्। ज्ञान प्राप्त गरेर आफ्नो धर्म कर्म गरेर मात्रै हामी स्वर्ग जान सक्छौँ अथवा मोक्ष प्राप्त गर्न सक्छौँ, उद्धार प्राप्त गर्न सक्छौँ। यो तिमीहरूको बाइबलको परमेश्वर त कस्तो खालको हो? पापी मानिसलाई पनि कोही मुक्ति पाइन्छ भनेर खिल्ली उडाइन्छ। त्यसै कारण यहाँ संसारका विद्वानहरूलाई, बलवानहरूलाई मूर्ख पार्न परमेश्वरले अचम्मको काम गर्नुभएको छ। त्यो रिडेम्पटिभ वर्क अफ गड, परमेश्वरको काम। अनि 27 तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो। शक्तिशालीलाई शर्ममा पार्न परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। अब यो क्रुसमा मर्नु दुर्बल कुरा हो। क्रुसको मृत्युले मान्छेलाई मुक्ति दिन्छ भने एउटा मान्छेको निम्ति मूर्ख कुरा पनि लाग्दछ। 28 परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगन्य कुराहरूलाई पनि चुन्नुभयो। यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिन्। मुख्य 29 यसैले कुनै प्राणीले परमेश्वरको सामने अहंकार नगरोस्। किनभनेदेखि चाहे तपाईँ र म विद्वान व्यक्ति हौँ, चाहे बलवान व्यक्ति हौँ, चाहे अथवा मैले नै नयाँ धर्म सुरु गरेर म संसारलाई मुक्ति दिन्छु भनेर गएको मुक्तिदाता नै किन नहोस्, एक दिन परमेश्वरको सामनेमा हामी सबैजना उभिनेछौँ। यदि कसैले मुक्ति पाएको छ भनेदेखि त्यो परमेश्वरको रिडेम्पटिभ कामको कारण पाउने हो। यदि पाएन भनेदेखि त्यो परमेश्वरले दिनुभएको त्यो मुक्ति र उद्धारलाई इन्कार गरेको कारण नै नपाएको ठहरनेछ। कुनै पनि व्यक्तिले त्यति बेला आएर भन्न सक्ने छैन मैले येशू ख्रीष्टलाई इन्कार गरे तापनि आफ्नै धर्म कर्म गरेरै म स्वर्गमा आएँ भनेर कसैले त्यहाँ भन्न पाउने छैन। कुनै मानिसले गर्व गर्ने ठाउँ छैन। स्वर्ग जानेले पनि भन्न सक्ने छैन मैले त राम्रो काम गरेर स्वर्ग आएँ, त्यसले पनि परमेश्वरले नै मलाई स्वर्ग ल्याउनु भएको भन्ने छ। यदि कोही स्वर्ग जान सक्दैन भनेदेखि त्यति बेला म परमेश्वरको सामने म मुड्की बजारेर म किन जान सक्दैन, म यत्रो धर्मी, म यत्रो शक्तिशाली, म यत्रो विद्वान, कसैले पनि भन्न सक्ने छैन। त्यसकारण यसैले कुनै प्राणीले परमेश्वरको सामान्य अहंकार नगरोस्। अन्तिममा मुख्य पद आयो, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र हाम्रो पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। यो शब्द हाम्रो छुटकारा बनाउनु भयो भने त्यो रिडेम्पटिभ कन्सेप्ट अफ गडमा हाम्रो रिडेम्पसन बनाउनु भयो। परमेश्वरले ख्रीष्ट येशूलाई हाम्रो रिडेम्पसन, छुटकारा,
पापका दासत्वबाट छुटकारा हामीले पाएका छौँ भनेदेखि ख्रीष्ट येशूको कारण पाएका छौँ। नरकबाट हामी स्वर्ग जाँदैछौँ भनेदेखि ख्रीष्ट येशूको कारण हामीले त्यो पाएका छौँ। मृत्युबाट हामी जीवनमा सरेका छौँ भने ख्रीष्ट येशूको कारण परमेश्वरले उहाँलाई हाम्रो त्यो छुटकारा बनाउनु भएको छ। त्यो पवित्र जीवनको एउटा ढोका ख्रीष्ट येशू हाम्रो निम्ति हुनुहुन्छ। त्यसै कारण उहाँले बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोही पनि पिता कहाँ आउन सक्दैन, जीवनमा जान सक्दैन। जुन सृष्टि परमेश्वरले सुरुका दिनमा बनाउनु भएको थियो, परमेश्वरको योजना विफल भएको छैन मित्रहरू। कहिलेकाहीँ लाग्दछ ओहो परमेश्वरले सृष्टि गर्नुभयो, आदमलाई राख्नुभयो अनि त्यो त सबै विफल भयो। होइन, विफल भएको छैन, केही समय मात्र लाग्दैछ। परमेश्वरको सामनेमा त समय छैन, तर मानिसको लागि समय छ। आदमले गल्ती गर्यो, तर परमेश्वरले फेरि त्यसलाई पुनर्स्थापना गर्दै हुनुहुन्छ। रिडेम्पटिभ कन्सेप्ट अफ गडको मतलब जुन सृष्टि परमेश्वरले पहिला बनाएको थियो, आदमको हातमा जिम्मा दिनुभएको थियो, आदम विफल भयो। परमेश्वर विफल भएको होइन, आदम विफल भयो। तर परमेश्वरले फेरि त्यही विफल आदमलाई रिडिम गरेर, उसलाई फेरि खरिद गरेर, किनेर, छुटकारा दिएर त्यो सृष्टि फेरि परमेश्वरले आदमलाई नै दिनुहुन्छ। तर त्यो आदम चाहिँ पहिलो आदम नभएर अब दोस्रो आदम ख्रीष्ट येशू जो मानिस बनेर आउनुभयो, तपाईँ मेरो लागि मर्नुभयो र जुन पहिलाको आदम जो विफल थियो, दोस्रो आदम ख्रीष्ट येशू सफल हुनुभएको छ र उहाँले अब फेरि त्यो नयाँ सृष्टि मानिसबाट सुरु गर्नुभएको छ, तपाईँ र मबाट सुरु गर्नुभएको छ। हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। मर्नु मात्र नभएर हेर्नुहोस्, हामी कमजोर थियौँ, निर्बल थियौँ, तुच्छ थियौँ, एकदमै नगण्य अवस्थामा थियौँ, तर ख्रीष्ट येशूले हामीलाई नयाँ जीवन दिनुभएको छ, नयाँ सृष्टि गएको। पुरानो सृष्टि चाहिँ आकाश र पाताल अथवा आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेको छ भनेदेखि नयाँ सृष्टि चाहिँ मानिसबाट सुरु भएको छ। पहिलो दोस्रो कोरिन्थी 5:17 यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि। अब पहिलाको सृष्टि स्वर्ग र पृथ्वीबाट सुरु भयो, आदिमा परमेश्वरले आकाश र पृथ्वी। अब नयाँ सृष्टि चाहिँ मानिसबाट सुरु हुन्छ, ख्रीष्ट येशूबाट सुरु भयो। अनि अब त्यसपछि जसले ख्रीष्टमा विश्वास गरेको छन्, दे आर रिडिम्ड, उनीहरूले मुक्ति पाए, छुटकारा पाए र नयाँ सृष्टिमा प्रवेश गर्दैछन्। र अन्तिममा यो प्रकाशको पुस्तकमा अबको सृष्टि चाहिँ अन्तिममा यीशु ख्रीष्टले नयाँ आकाश, नयाँ स्वर्ग र नयाँ पृथ्वी सृष्टि गर्नुहुनेछ। र फेरि जुन प्रकारको आधिपत्य आदमलाई दिएको थियो, त्यो ख्रीष्ट येशूद्वारा पृथ्वीमा मानिसले प्राप्त गर्नेछ। त्यो चाहिँ रिडेम्पटिभ कन्सेप्ट अफ गड। सुरुमा सृष्टि गरियो, आदम विफल भयो, सृष्टिमा पाप उत्पन्न भयो। पापले गर्दाखेरि आज हामी देख्दैछौँ यस्ता महामारीदेखि लिएर दुःख र कष्ट र आपत र विपदबाट हामी बाँचिरहेछौँ। तर ख्रीष्ट येशूबाट त्यो रिडेम्पटिभ काम सुरु भएर अब तपाईँ र म जसले ख्रीष्टलाई विश्वास गरेका छौँ, हामी नयाँ सृष्टि भएका छौँ। र हामीबाट यो सुरु हुँदै गएर अन्तिममा नयाँ आकाश र नयाँ पृथ्वी। रोमी 8 अध्यायमा यो पृथ्वी पनि एकदमै प्रसव वेदनामा छ, कष्टमा छ। सारा सृष्टि पनि मुक्तिको लागि पर्खिरहेको छ। अनि त्यो अन्तिममा जब नयाँ आकाश र नयाँ पृथ्वी, यही पृथ्वीमा परमेश्वरले आफ्नो राज्य स्थापना गर्नु। कहिलेकाहीँ हामीलाई लाग्दछ स्वर्ग भनेपछि त कता टाढा होला, होइन। यो पृथ्वी परमेश्वरले त्यत्तिकै खेर जान दिनुहुने छैन। जसरी मानिसले पाप गर्दाखेरि मानिसलाई परमेश्वरले प्रेम गर्यो, आज ख्रीष्ट येशूद्वारा मानिसलाई बचाउनु भएको छ, त्यस्तै किसिमले ख्रीष्ट येशूद्वारा उहाँको त्यो रिडेम्पटिभ काममा यो पृथ्वीले पनि मुक्ति पाउनेछ। र अन्तिममा फेरि यो पृथ्वी परमेश्वरको त्यो मन्दिर हुनेछ जहाँ परमेश्वर र मानिस सँगसँगै बास बस्नेछन्। त्यो दिन नआउन्जेलसम्म तपाईँ र मेरो मन्दिर अथवा शरीरलाई पवित्र आत्माको मन्दिर भनेर बाइबलले भन्दछ। यति भनिसकेपछि अब एउटा अर्को स्तरमा हामी जानुपर्छ। यो रिडेम्पटिभ वर्क अफ गडको बारेमा कुरा गर्दाखेरि ख्रीष्ट येशूलाई विश्वास गरिसकेको मानिसहरूको निम्ति एउटा छुट्टै एउटा विचार यहाँको सामनेमा म राख्छु गलातीको किताबबाट। हुन त हामीले थाहा पाएकै कुरो हो, तरै पनि जब हामीले कुनै कुरा विश्वास त गर्छौँ तर त्यसको बारेमा सोचेका हुँदैनौँ भनेदेखि त्यसको गहन चरित्र हामी कतिपटक
राम्रोसँग बुझ्दैनौँ र जीवनमा त्यहाँबाट पाइने आशिषबाट पनि वञ्चित भएका हुन सक्छौँ। गलाती 3:10बाट यो चाहिँ यहुदी विश्वासीहरूसँग जुन प्रकारको मतभेद भइरहेको थियो, अन्य जाति ख्रिस्टियन अथवा गैर यहुदी र यहुदी ख्रिस्टियन र गैर यहुदी ख्रिस्टियन बीचमा बडो एक किसिमको द्वन्द्वात्मक अवस्थामा लेखिएको पत्रमा आउँदछ र यहाँ यसरी लेखिएको छ, व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाको यो पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। अब यहाँनिर म यो श्रापित शब्दलाई प्रस्तुत गर्दैछु। जब आदमले पाप गर्यो, परमेश्वरले आदमलाई त श्राप दिनु भएन, तर भूमिलाई श्राप दिनु भयो। त्योभन्दा अगाडि आदम यो पृथ्वीको मालिक थियो र प्रभुले भन्नुभयो, आदम तिमीलाई जे मन लाग्छ खाऊ, यो सारा पृथ्वी तिम्रो हो, यसलाई अधिपति, यसको रेखदेख गर। तर जब पाप गर्यो, पाप गरेपछि आदमलाई अदनको बगैँचाबाट निकाल्दाखेरि प्रभुले यो भूमि तेरो निम्ति श्रापित भएको छ। हिजो अस्ति रहर लाग्दा वनस्पति यहाँ थिए भनेदेखि अब काँडा र सिउनीहरू उम्रिने छन् र आफ्नो निधारको पसिनाबाट तैँले तेरो पेट पाल्ने छस्। त्यो श्राप भूमिमा आदमको निम्ति आयो र नभन्दै आजसम्म पनि हामी देख्दैछौँ मानिस के को लागि बाँच्छ। एकाध व्यक्तिहरू जब आफ्नो पेट पुरै भरिसकेपछि सायद सामाजिक सेवा गर्लान्, तर नत्र भनेदेखि मानिस पेटको लागि बाँचेको छ। दुईटा उद्देश्य छन्, एउटा परमेश्वरको लागि बाँचेको छ, अर्को पेटको लागि बाँचेको छ। त्यसै कारण यीशु प्रभुले भन्नुभयो, तिमी परमेश्वर र रुपियाँ पैसाको दुईटैको सेवा गर्न सक्दैनौ, कि त तिमी परमेश्वरलाई प्रेम गर्नेछौ कि रुपियाँ पैसालाई प्रेम गर्नेछौ। त जसले ख्रीष्ट येशूलाई आज चिनेको छैन, हाम्रो जीवनको लक्ष्य उद्देश्य नै हो पेट, सम्पत्ति, शक्ति, नाम, ख्याति। र यहाँ हामी देख्दैछौँ श्रापित हुनेछ जसले व्यवस्था पालन गर्दा। आदमले पाप गर्दाखेरि भूमि श्रापित भयो, आदममा मानिस पसिना बगाउनु पर्ने भयो भने अब मूसामा आएर अर्को एउटा समस्या देखा पर्यो। परमेश्वरले मूसाद्वारा व्यवस्था दिनुभयो र त्यो व्यवस्था उल्लङ्घन गर्ने व्यक्तिको सारा जीवनमा फेरि श्राप आउनेछ। 11 पद, परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ। अब विश्वास, श्राप, व्यवस्था, विश्वास याद गरिराख्नु होला। विश्वासद्वारा जिउने छ। व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन, बरु जुन मानिसले यी काम गर्छ त्यो तिनैद्वारा जिउने छ। व्यवस्था काममा आधारित छ भने विश्वासबाट आउने धार्मिकता बेग्लै छ। 13 पद, अब मुख्य हो, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। अब यो छुटाउनु भयो शब्द redeemed. Christ has redeemed us from the curse of the law by becoming a curse for us. यो redemptive concept of God कुरा गर्दाखेरि अब चाहिँ यहाँनिर हामी व्यवस्थाको श्राप, विश्वास अनि ख्रीष्ट येशूले हामीलाई त्यो श्रापबाट मुक्ति दिएको कुरो देख्दछौँ। किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। यहाँनिर अलिकति घोरिनुहोस्। पावलले लेख्दै हुनुहुन्छ कि व्यवस्था पालन नगर्ने प्रत्येक व्यक्ति श्रापित हुनेछ, तर ख्रीष्ट येशू चाहिँ हाम्रा निम्ति श्राप बन्नुभयो र अब ख्रीष्ट येशूमा विश्वास गर्ने प्रत्येक व्यक्ति व्यवस्थाको श्रापबाट मुक्त भएर आशिषको भागीदार भएको छ। कसको आशिष भन्दाखेरि अब्राहमको आशिष। अब्राहम कहिले थिए? व्यवस्थाभन्दा अगावै थिए। आदम र मूसाको बीचमा अब्राहमलाई परमेश्वरले छान्नुभयो र अब्राहमलाई भन्नुभयो, अब्राहम म तँलाई आशिष दिनेछु र तँद्वारा नै सारा संसारका मानिसलाई आशिष दिनेछु। त्यसकारण पावल यहाँनिर के भन्दै हुनुहुन्छ भनेदेखि परमेश्वरले ख्रीष्ट येशूमा यस्तो महान काम गर्नुभयो, त्यो केवल यहुदीको लागि मात्र नभएर उहाँ सारा संसारका मानिसको मुक्तिदाता हुनुहुन्छ। उहाँ यहुदीहरूको रिडिमर मात्र नभएर सारा संसारको रिडिमर हुनुहुन्छ। किनभनेदेखि प्रतिज्ञा त मूसालाई होइन,
प्रतिज्ञा अब्राहमलाई दिनुभएको थियो। मोसा त व्यवस्था लिएर यहुदीहरूको सामनेमा खडा भयो भनेदेखि अब्राहमलाई जुन प्रतिज्ञा परमेश्वरले दिनुभएको थियो त्यो प्रतिज्ञा येशू ख्रीष्टद्वारा सारा संसारका मानिस सबै धर्मावलम्बीहरूको लागि आएको छ। किनभनेदेखि जसले ख्रीष्टमा विश्वास गर्दछ त्यो अब्राहमको सन्तान बन्दछ। आज्ञा पालन गरेर नभएर, नैतिक जीवन बिताएर होइन र धर्म कर्म गरेर होइन, अब चाहिँ विश्वास गरेर। अब त्यो गलातीको किताबको पछाडि जानुहोस्, 5 पदबाट म हेर्छु, 5 देखि 9। जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्म गर्नुहुन्छ कि यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेको वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो। 6 पद। अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनियो। बाइबलले भन्छ अब्राहम पनि त्योभन्दा अगाडि परमेश्वरबाट अलग भएको व्यक्ति थिए, थाहा थिएन। तरै पनि एक दिन परमेश्वर अब्राहम कहाँ देखा पर्नुहुन्छ र अब्राहमलाई बोलाउनुहुन्छ र अब्राहमले परमेश्वरमा विश्वास गर्दछ, ऊ धर्मी ठहरियो। त्यसै कुरो यहाँ यसरी 7 यस कारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। अब यहुदीहरूले हामी चाहिँ अब्राहमका सन्तान भनेर घमण्डी गर्छन्, तर पावलले के भन्दैछ भनेदेखि यदि जसरी अब्राहमले परमेश्वरमा विश्वास गरेको छ त्यस्तै किसिमले आज ख्रीष्ट येशूमा जसले विश्वास गर्दछ त्यो अब्राहमको सन्तान बन्दछ। विश्वासद्वारा हामी धर्मी ठहरिन्छौँ। 8 पदमा परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तमा नै सबै जातिले आशिष पाउने छन् भन्ने समाचार, सुसमाचार अघिबाटै सुनायो। यस कारण विश्वास गर्ने मानिसले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। अब आशिष भन्ने शब्द पनि तपाईले याद गर्नुहोस्। श्राप, व्यवस्था, विश्वास, अब्राहम, आशिष। कति पटक विश्वासी मित्रहरूले यो कुरो नबुझेको कारण येशूमा विश्वास गरिसकेपछि पनि कता कता त्यो व्यवस्थाको श्रापको मुनि जीवन बिताएको अनुभव हामीले देखेका छौँ। हामीले अब यस्तो किसिमको विश्वास जाहेर गर्नु पर्यो जुन विश्वास अब्राहमले गरेका थिए। यदि हामी अब्राहमले जस्तै विश्वासलाई जाहेर गर्छौँ भनेदेखि हामी अब्राहमका सन्तान बन्छौँ। यदि हामी अब्राहमका सन्तान बन्छौँ भनेदेखि त्यसपछि अब्राहमको आशिष पनि हाम्रो जीवनमा आउँदछ। अनि जब त्यो आशिष हामी जीवनमा आउँदछ त्यसपछि हाम्रो जीवन जिउने शैलीमा परमेश्वरले उदेका काम। अब यति भनिसकेपछि यो व्यवस्थाको श्राप के रहेछ त? आदममा आएको श्राप त हामीले देख्यौँ, पसिना। हामी मेहनत गर्छौँ जीवन बिताउनको लागि, तर यहाँनिर एउटा कुरो भनिहालौँ मित्रहरू, तपाईँ साह्रै मेहनत गर्ने, परिश्रम गर्ने, 18 घण्टा काम गर्नुहुन्छ भने पसिना बगाएर तपाईँ आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ अझै पनि आशिषवान नभएर पसिनाबाट, अनि पसिना चाहिँ श्रापको चिन्ह हो। यसको मतलब मेहनत नगर्नु भनेको होइन, मेहनत गर्नुपर्छ। बाइबलले भन्छ मेहनत नगर्ने गरिब हुन्छ, अल्छे गरिब हुन्छ, अल्छेले त खाना पनि नखाओस् भनेको छ। मेहनत गर्नु, तर हाम्रो जीवनमा आशिषको स्रोत पसिना होइन। ख्रीष्ट येशूमा जुन परमेश्वरले हाम्रो निम्ति रिडेम्पसन ल्याउनु भएको छ त्यो हो, उहाँ नै हाम्रो जीवनको स्रोत भनेर पहिलो कोरिन्थीमा 30 अध्यायमा भनेको छ, 1 अध्यायको 30 पदमा। त तपाईँ यदि साह्रै मेहनत गर्ने व्यक्ति हुनुहुन्छ राम्रो कुरो हो, तर त्यो मेहनतमा परमेश्वरले अब्राहमलाई दिएको आशिष आएको हुनुपर्छ। त्यसको लागि हामीले फेरि बुझ्नु पर्यो मूसाद्वारा दिएको व्यवस्थाको श्राप के छ भने, व्यवस्थाको श्राप, मेरो समय सिद्धिसकेछ तरै पनि म व्यवस्थाको श्रापको बारेमा कुरा गर्दा तपाईलाई व्यवस्था 28 अध्यायमा छोटकरीमा लैजान चाहन्छु। व्यवस्था 28 अध्याय यस्तो किसिमको अध्याय हो जहाँ श्राप र आशिष समावेश गरिएका छन्। आशिष 1 देखि 14 पदमा समावेश गरिएका छन् भनेदेखि 15 देखि 68 पदसम्म व्यवस्थाका श्राप त्यहाँनिर
उल्लेख गरिएका छन्। त्यसकारण आशिष अहिले म पढ्दिनँ, पछि हेरौँला। तर श्रापको बारेमा, व्यवस्थाको श्रापबाट हामीलाई ख्रीष्ट येशूले श्रापबाट छुटकारा दिनुभएको छ, रिडिम गर्नुभएको छ भन्ने कुरा हेर्दाखेरि 15 पद व्यवस्था 28 को 15 मा यसरी भनेको छ, तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होशियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमा पर्नेछन् र तिमीहरूलाई उछिन्नेछन्। धेरै खालका श्राप छन्, तर आज म 20 पदबाट हेर्छु। उहाँलाई त्यागेर तिमीहरूले गरेका दुष्ट कामको कारणले तिमीहरू छिट्टै नाशमा नपुगुन्जेल र खतम नहुन्जेल परमप्रभुले तिमीहरूमाथि र तिमीहरूका हातका सबै काममाथि श्राप, गोलमाल र हप्की पठाउनु हुनेछ। तिमीहरूले अधिकार गर्न जान लागेको देशबाट तिमीहरूको नाम निशानी नमेटिन्जेल परमप्रभुले तिमीहरूका बीचमा महामारी फैलाइदिनु हुनेछ। अहिले हेर्नुहोस्, संसारमा महामारी फैलिएको छ। महामारी फैलाइदिनु हुनेछ। क्षयरोग, ज्वरो, सुज, प्रचण्ड ताप, खडेरी साथै वृक्षहरू ओइलाउने र ढुसी पर्ने रोगहरू ल्याएर तिमीहरू नष्ट नभएसम्म तिमीहरूलाई सताउनुहुन्छ। व्यवस्थाका श्रापको कुरा गर्दैछौँ हामी। धेरै व्यवस्थाहरू दिएको छ। अनि बाबुले के भन्दैछ भनेदेखि यदि कसैले व्यवस्थामा भर पर्छु भन्छ भने यदि त्यो व्यवस्था त्यसले उल्लङ्घन गरेको एउटा मात्रै उल्लङ्घन गर्दाखेरि व्यवस्थाका श्राप त्यसमा आउनेछन्। पहिलो कुरो चाहिँ व्यवस्थाका श्रापको लक्षण हो रोग ब्याज, यी महामारी तपाईले देख्दै हुनुहुन्छ। मानिसले परमेश्वरको व्यवस्था उल्लङ्घन गरेको खण्डमा ती श्राप आएको हामी देख्दछौँ। दोस्रो कुरो चाहिँ 23-24 पद, अनि तिमीहरूका शिर माथि भएको आकाश काँसो र तिमीहरू मुनिको धरती फलाम जस्तै हुनेछ। परमप्रभुले तिमीहरूको देशको वृष्टि धुलो पिठोमा बदल्नु हुनेछ। तिमीहरू नष्ट नभएसम्म आकाशबाट तिमीहरूमाथि आउने छैन। अनि 37, 38 र 40 पद पढ्दाखेरि त्यहाँ हामी देख्दछौँ दोस्रो कुरो व्यवस्थाको श्राप चाहिँ खडेरी, अनिकाल, भुकमरी अर्थात् गरिबी। त्यहाँ चाहिँ तिमीहरूले प्रशस्तै छर्नेछौ, थोरै कटनी गर्नेछौ, धेरै मेहनत गर्नेछौ अनि त्यसको फल तिमीहरूले माफ गर्न सक्नेछौ। मेरो घन्टीले कहिलेकाहीँ धोका दिन्छ। हिजो आज धेरै बोल्नु पर्छ। धेरै छर्नेछौ, थोरै कटनी गर्नेछौ, अत्यन्तै परिश्रम गर्ने, पसिना बगाउनेछौ, त्यसको फल थोरै हुनेछ। पहिलो कुरो व्यवस्थाको श्राप कुरा गर्दाखेरि महामारीदेखि लिएर तपाईको टाउको दुख्नेदेखि लिएर ज्वरोदेखि लिएर विभिन्न खालका नामै नदेखेका रोग देखा पर्नेछन् भनेको छ। भनेदेखि दोस्रो व्यवस्थाको श्राप चाहिँ यस्तो प्रकारको भुकमरी, अनिकाल, अकाल, गरिबी जति गर्दा पनि कहिले नपुग्ने। तेस्रो कुरो चाहिँ 25 पदमा हेरौँ, परमप्रभुले तिमीहरूलाई आफ्ना शत्रुहरूका अघि पराजित तुल्याउनु हुनेछ। उनीहरूसित लड्न तिमीहरू एउटै बाटो जानेछौ, तर उनीहरूबाट 7 बाटो भाग्नेछौ। पृथ्वीका सबै राज्यमा तिमीहरू तिरस्कृत हुनेछौ। तेस्रो कुरो चाहिँ शत्रुसँग पराजय र कैदमा जानु, दासत्वमा जानु। त्यसपछि व्यवस्थाको श्रापलाई 3 भागमा हामी विभाजन गर्न सक्छौँ। एउटा डरलाग्दो रोग ब्याज, त्यसपछि एकदमै कहाली लाग्दो अकाल, गरिबी, हाहाकार र तेस्रो चाहिँ शत्रु आइलाग्नेछन्, पराजित हुनेछौ र दासत्व र बन्धनमा तिमीहरू जानेछौ, कैदमा जानेछौ। र यिर्मिया र इजिकेलको किताबमा यी 3 कुराहरू धेरै पटक दोहोरिएका छन्। त यस्तो किसिमको दासत्वबाट, बन्धनबाट, श्रापबाट छुटकारा दिन ख्रीष्ट येशू आउनुभयो। रिडेम्पटिभ कन्सेप्ट अफ गड। ख्रीष्ट येशूले हामीलाई केवल पापबाट मात्र नभएर अब त्यो पापबाट आएको परिणामबाट पनि हामीलाई छुटकारा दिँदै हुनुहुन्छ। पापबाट छुटकारा दिएर आज हामी मृत्युबाट जीवनमा त सरिसकेका छौँ, तर त्यसपछि त्यो पापको परिणामबाट आएको श्रापबाट पनि हामीलाई रिडिम गर्नुभएको छ, मुक्ति दिनुभएको छ, छुटकारा दिनुभएको छ। त्यस हिसाबले अब यो ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसले के चाहिँ भन्न सक्छ भनेदेखि यो भन्नुपर्छ, जब तपाईहरु मेरो शरीरमा रोग लाग्दछ,
र हामीले भन्न सक्नुभयो, हे परमेश्वर, ख्रीष्ट येशूमा त तपाईले मलाई मेरा रोग व्याजबाट पनि मुक्ति दिइसक्नु भएको छ। I am redeemed from the curse of the law. त हामी अब परमेश्वरमा चंगाईको लागि प्रार्थना गर्छौं। अब क्रिस्चियनहरूलाई कतिपटक विभिन्न आरोपहरू लागे पनि बाइबलको एउटा अगाध्य विश्वास के छ भनेदेखि, जब मेरो शरीरमा स्वास्थ्य कमजोर हुन्छ, मलाई रोग लाग्छ भनेदेखि हामीलाई प्रार्थना गर्न बाइबलले आह्वान गरेको छ। तिमीहरूमध्ये कोही बिरामी छ, त्यसले मण्डलीका धर्मगुरुहरू बोलाओस्, अगुवाहरू बोलाओस्, पापबाट पश्चाताप जसरी गरेको छ त्यस्तै किसिमले रोग व्याजबाट मुक्तिको लागि पनि हामी प्रार्थना गर्न सक्छौं। तर यति मात्रै कि हामी मुक्ति खोज्न बाहिर जाँदैनौं। फलानु व्यक्तिलाई त परमेश्वरले वरदान दिनुभएको छ, अब मुक्ति पाइन त्यसकोमा जानुपर्छ होइन। भित्रपट्टि विश्वास, जसरी अब्राहमले विश्वास गर्यो र ऊ धर्मी ठहरियो, त्यस्तै किसिमले ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस पनि धर्मी ठहरिएको कारण अब ऊ व्यवस्थाको श्रापबाट मुक्त भएको कारण अब्राहमको आशिषमाथि आउँदाखेरि उसभित्रको विश्वासले उसलाई चंगाई गर्दछ। धेरै पटक येशू प्रभुले भन्नुभयो, तिमीहरूको विश्वास अनुसार होस्। तपाईं र म यस्तो परमेश्वरमा विश्वास गर्छौं जो हामीलाई छुटकारा दिनुहुन्छ। कहाँबाट? पापबाट, मृत्युबाट र त्यसपछि व्यवस्थाको श्रापबाट पनि छुटकारा दिएको तथ्य नयाँ नियममा स्पष्ट छ। र रोग व्याजबाट मुक्ति छुटकारा पाउन हामीले विश्वासका साथ प्रभुमा जानु। पहिलो पत्रुस 2:24 भने, हामी कोर्राका चोटले हामी निको भएका छौं। मत्ती 8:16-17 पदमा पनि येशू ख्रीष्टले आफूमाथि हाम्रा रोग व्याजहरू बोक्नु भएको छ। अनि यशायाको 53 अध्यायमा हाम्रा चंगाईको निम्ति उहाँ घायल हुनुभयो। अनि भजन सङ्ग्रह 103 मा उहाँले हाम्रा सबै रोगहरू निको पार्नुहुन्छ। धेरै ठाउँमा परमेश्वरले हामीलाई व्यवस्थाका श्रापबाट मुक्त गर्नुभएको, छुटकारा दिनुभएको कुरो उल्लेख गरिएको छ। तर त्यसको लागि चाहिन्छ विश्वास, मानिसमा होइन। ख्रीष्ट येशूले कल्भरी क्रुसमा हाम्रो निम्ति गर्नुभएको काममा विश्वास हुनुपर्यो। धेरैपल्ट हामी चंगाईकर्ता माथि विश्वास गर्छौं, त्यसले कहिले पनि हामीलाई वास्तविक चंगाई ल्याउँदैन। त्यो एउटा कुरो छ ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति। र दोस्रो कुरो चाहिँ गरिबीबाट छुटकारा। अब यहाँनिर कहिलेकाहीँ तपाईँ प्रोस्पेरिटी गस्पल यान भनेर हामीलाई अन्यलमा पारिदिएको छ। प्रोस्पेरिटी भन्ने गस्पल छैन, तर आशिष परमेश्वरमा छ। यहाँनिर गलाती 3को 5 देखि लिएर 14 सम्म पढ्दा थाहा पाउनुभयो कि व्यवस्थाको श्रापबाट ख्रीष्ट येशूले हामीलाई आफैले श्रापबाट छुटकारा दिइसक्नु भएको कारण त्यही कुरो बडो स्पष्ट भाषामा, मसँग समय छैन, दोस्रो कोरिन्थी 8:9 पद र 9:8, 9, 10, 11, 12 पदसम्म पढ्नुभयो भनेदेखि बडो स्पष्ट भाषामा के भनेको छ भनेदेखि, जसरी हामीलाई व्यवस्थाको श्रापबाट मुक्ति गर्न येशू श्राप बन्नुभयो, त्यस्तै किसिमले हामीलाई हाम्रा गरिबीबाट छुटकारा दिन ख्रीष्ट येशू हाम्रा निम्ति गरिब बन्नुभयो। हाम्रा पापबाट छुटकारा दिन उहाँ हाम्रो लागि पाप बन्नुभयो। हामीलाई मृत्युबाट छुटकारा दिन उहाँले मृत्यु स्वीकार गर्नुभयो। त्यो अचम्मको परिवर्तन हामी ख्रीष्ट येशूमा पाउँदछौँ। तर कतिपय क्रिस्चियन विश्वासी मित्रहरूले यो कुरोलाई राम्रोसँग नबुझेको कारण उनीहरू कहिलेकाहीँ अन्यलमा है म चंगाईको लागि प्रार्थना गरौँ भने, प्रभु तपाईको इच्छा छ भने मलाई मेरा रोगमाथि निको पार्नुहोस्। अवश्य प्रभुको इच्छा छ, त्यही भएर त ख्रीष्ट येशूलाई संसारमा पठाउनु भयो। अनि कहिलेकाहीँ प्रभु तपाईको इच्छा छ भने आज मलाई एक छाक खाना दिनुहोस्। अवश्य प्रभुको इच्छा छ, त्यही भएर त ख्रीष्ट येशू आज हाम्रो निम्ति गरिब हुनुभयो। र मत्ती 1 पछि म त्यहाँ आउला। हाम्रा गरिबीबाट छुटकारा दिन, हैन, गरिबीले मान्छेलाई कहिले पनि इज्जत दिँदैन। गरिबी यस्तो प्रकारको दुःख लाग्दो बन्धन हो मित्र, जसले मानिसलाई यति साह्रो दुःख दिन्छ, मानिसलाई मानव बन्नबाट वञ्चित गरिदिन्छ गरिबीले। त्यसै कारण भजन संग्रहको लेखकले पनि भन्छ, हे परमेश्वर मलाई यस्तो साह्रो गरिब नबनाउनुहोस् जब म गएर चोरी गर्न थाल्छु। मानवता नै हराउँछ। चोरी गर्नु अथवा हत्या हिंसा गर्नु, यो हामीमा भएको मानवता नै गरिबीले हराइदिन्छ भने
फेरि त्यो गरिबीबाट अत्यन्तै प्रशस्तता अथवा सम्पत्तिकै पछि रुपियाँ पैसा नै ईश्वर भन्न ठान्छौँ भनेदेखि त्यसले पनि फेरि हामीमा भएको मानवता हराइदिन्छ। त आशिष भन्ने शब्द यहाँनिर हाम्रो आउनु पर्यो। मैले सुरुमा भने तपाईँ मेहनत गर्दै हुनुहुन्छ भनेदेखि त्यसमा आशिष चाहिन्छ। व्यवस्थाकै 28 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि आशिषका कुरा तेरो हातको मेहनतमा म आशिष दिनेछु। त यो गरिबीबाट छुटकारा पाउनको लागि हामी मत्तीको सुसमाचारमा जाउँ त। हामीले त्यो पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी 8 र 9 अध्याय पढिसकेपछि अर्को एउटा यो गरिबीबाट छुटकारा पाउनको लागि यीशु प्रभुले मत्ती 6 अध्यायमा यसरी हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो यसै पृथ्वीमा पुरा होस्। आज हामीलाई दैनिक भोजन दिनुहोस्। यहाँनिर प्रभुले भन्नु, प्रभु तपाईँको इच्छा छ भने आज हामीलाई दैनिक भोजन दिनुहोस् भन्नुभएको छैन। प्रार्थना गर, माग, परमेश्वर आज हामीलाई भोजन दिनुहोस्। अनि त्यो कुरो अझ स्पष्ट पार्न प्रभुले 25 पदमा हामी जाउँ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भन्ने आफ्नो प्राणको निम्ति र के लगाउँला भन्ने आफ्नो शरीरको निम्ति फिक्री नगर, किनभनेदेखि तिमीहरूले त पितासँग मागिसकेका छौ आजको भोजनको निम्ति। यो आजको भोजन भन्ने बित्तिकै हामीलाई चाहिने सबै भौतिक आवश्यकताहरू पिताले दिनुहुन्छ। अनि त्यसपछि धेरै ठाउँमा आकाशका चराचुरुङ्गीलाई हेर, जङ्गलका लिली फुलहरूलाई हेर। अनि 31 पदमा फेरि उहाँले यस कारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भने जान्नुहुन्छ। तर तिमीहरू चाहिँ 33 पद, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। अब गलाती 3 अध्यायमा हामीले अब्राहमको धार्मिकताको बारेमा कुरा गर्दै थियौँ र जसरी अब्राहमले विश्वास गर्यो त्यो उसको निम्ति धार्मिकता गनियो, त्यस्तै किसिमले आज जसले ख्रिस्टमा विश्वास गर्छन् तिनीहरू अब्राहमका सन्तान बन्दछन्। जसरी अब्राहम धर्मी बन्यो त्यस्तै किसिमले तिनीहरू पनि धर्मी ठहरिन्छन् भने यहाँ प्रभुले फेरि भन्नुहुन्छ, त्यस किसिमको धार्मिकता खोज अर्थात् त्यस किसिमको विश्वास गर। माथि उहाँले अल्प विश्वासीहरू भन्ने भन्नुभएको छ। हामी व्यवस्थाको श्रापबाट मुक्त हुनको लागि, हामीलाई छुटकारा दिन, to redeem us from the curse of the law, Jesus became a curse for us भने यहाँ गरिबीबाट मुक्ति पाउने उपाय ख्रीष्ट येशूले गर्नुभएको काममाथि विश्वास। कहिलेकाहीँ हामीलाई गरिबीबाट मुक्ति पाउनको लागि तिमीहरूले मलाई $10 अथवा $20 भेटी पठायो भनेदेखि परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुन्छ भन्ने प्रचारक पनि तपाईँले भेटाउनुहुन्छ। त्यो चाहिँ गलत प्रचार हो। मलाई तिमीहरूले महिनामा $10 पठायो भनेदेखि परमेश्वरले त्यसपछि ममा आएको आशिष तिमीलाई, आशिष हामीले होइन ख्रीष्ट येशूले दिने हो। प्रचारकले आशिष दिने होइन। प्रचारकको जीवनमा पाएको आशिषबाट तपाईँले चाहिँ उसलाई अलिकति भेटी पठाउँदैमा त्यहाँबाट अलि सर्ने होइन। आशिष त ख्रीष्ट येशूले कल्भरी क्रुसमा हामीलाई गर्नुभएको कामबाट पाइने कुरा हो। त आज यो प्रोस्पेरिटी गस्पल प्रचारकहरूको ठुलो समस्या भनेको नै राम्रो वचन प्रचार गरे अन्तिममा आएर ल मेरो सेवाकाको लागि तपाईँले महिनामा $50 पठाउनुहोस् अनि प्रभुले तपाईँको जीवनमा आशिष दिनुहुनेछ, तपाईँलाई चङ्गाई हुनेछ भन्दाखेरि त्यो चाहिँ गलत मनाशय भयो। यहाँनिर समस्या हो। तर जहाँसम्म ख्रीष्ट येशूले हामीलाई व्यवस्थाको श्रापबाट मुक्ति गर्नुभएको कुरो छ त्यो सत्य कुरो हो। अनि त्यसलाई अझ तपाईँले एउटा पद पढेर म मत्ती 7 त्यसैको 7:7 माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीलाई भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति उगार्नेछ, किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उगार्नेछ। तिमीहरू मध्ये कुन मानिस होला जसले छोराछोरीले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी असल चिज दिनुहुनेछ। रिडेम्पटिभ कन्सेप्ट अफ गड आज हाम्रो टपिक। उहाँले हामीलाई कुन कुराबाट छुटकारा दिनुभयो? पापबाट, जसको कारण आज जीवनमा पाएको छौँ। अनि पापको परिणाम व्यवस्थाको श्राप र आदमले ल्याएको पसिनाको श्रापबाट पनि
हामीलाई छुटकारा दिनुभएको कारण हाम्रो शरीरमा रोग लाग्दाखेरि हामी प्रभु कहाँ विश्वासका साथ प्रार्थना गर्दछौँ र उहाँले हाम्रो जीवनमा चङ्गाई पनि दिनुहुन्छ। त्यस्तै किसिमले हाम्रो जीवनमा आएको गरिबी, व्यवस्थाको श्रापको गरिबी, माम, भुकमरी, अनिकाल, त्यसबाट पनि छुटकारा दिन ख्रीष्ट येशूले हामीलाई बडो स्पष्ट भाषामा भन्नुहुन्छ, पिताले हामीलाई अब्राहमलाई दिएको आशिष दिनुहुनेछ। हामी उहाँको राज्य र धार्मिकता खोज्दछौँ भनेदेखि परमेश्वरले हामीलाई आशिषित जीवन दिनु। हामीलाई के खाउँला र के लाउँला, हामी पेटको लागि बाँच्दैनौँ, त्यसपछि हामी परमेश्वरको लागि बाँच्छौँ। अनि परमेश्वरको लागि बाँचेको कारण हामीलाई खाने लाउने जिम्मा प्रभुले लिनुहुन्छ। तर विश्वास, जसरी अब्राहमले विश्वास गर्यो ऊ आशिषित भयो, त्यस्तै किसिमले तपाईँ मैले पनि ख्रीष्ट येशूमा विश्वास गरेको खण्डमा हामी आशिषित जीवन हुनेछौँ। मानिसमा होइन, प्रचारकमा होइन, ख्रीष्ट येशूमा र ख्रीष्ट येशूले गरेको काममाथि। तेस्रो कुरो चाहिँ शत्रु लागेर हामी कैदमा जाने कुरो त्यहाँ उल्लेख गरेको छ। तर आज बाइबलले भन्छ एफिसी 6 अध्यायमा हाम्रो शत्रु मानिस होइन, अब ख्रीष्ट येशूले मानिसलाई यति साह्रो प्रेम गर्नुभएको छ। हामी सबै परमेश्वरका सन्तान हौँ। त हाम्रो शत्रु आज को हो त भन्दाखेरि शैतानिक शक्तिहरू, अन्धकारका शक्तिहरू। त्यसमाथि विजय दिएको कुरो म पढेर अन्तिममा तपाईलाई यो रोमीको किताबमा लैजान चाहन्छु। रोमी 8 अध्यायमा जाउँ त हामी शत्रुताबाट पनि प्रभुले हामीलाई मुक्ति दिइसक्नु भएको छ। 8 अध्यायको 37 पदबाट हामी पढौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। हामीलाई शत्रुले कब्जा गर्नु त परै जाओस्, हामी विजयी भन्दा पनि महान भइसकेका छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। यस्तो किसिमको सशक्त जीवन हामीसँग आज छ। रिडेम्पटिभ कन्सेप्ट अफ गडको कुरा गर्दाखेरि परमेश्वरको प्रेमद्वारा परमेश्वरले हामीलाई पापबाट छुटकारा दिनुभएको छ। अनि यो पृथ्वीलाई पनि परमेश्वरले छुटकारा दिनुहुनेछ। र त्यो पृथ्वीले छुटकारा नपाउन्जेलसम्म हामीलाई यसै श्रापित पृथ्वीमा रहँदाखेरि पनि परमेश्वरले व्यवस्थाबाट आएको र आदमको पापबाट आएको श्रापबाट मुक्ति दिनुभएको कारण आज ख्रीष्ट येशूमा हामी शरीरमा चङ्गाइको लागि प्रार्थना र विश्वास गर्दछौँ। आज हामी हाम्रा गरिबी, घटीकमी, अभावबाट छुटकारा र मुक्ति पाउनको लागि प्रार्थना गर्दछौँ भनेदेखि त्यस्तै किसिमले अब त हाम्रो शत्रु शैतान सदाकालको लागि हारिसकेको कारण अब हामीलाई कुनै पनि चिज, वस्तु, व्यक्ति, शक्ति, तत्त्वले आफ्नो दासत्वमा राख्न सक्दैन। हामी स्वतन्त्र मानिस बनेका छौँ, शुद्ध स्वच्छ मानव बनेको कारण अब यो मानिसले कसरी प्रशंसा गर्नुपर्छ भनेर तपाईले भजन सङ्ग्रह 107 पढ्नुभयो भनेदेखि लेट द रिडिम्ड अफ द लर्ड से सो आई एम रिडिम्ड प्रेज द लर्ड भनेर त्यसपछि त्यो भजनले पनि पुरा त्यो 1 पददेखि 43 पदसम्म गरिबीबाट छुटकारा भएको मानिसले भनोस् म परमेश्वरलाई प्रशंसा गर्छु। रोग व्याजबाट छुटकारा भएको मानिसले भनोस् म परमेश्वरलाई प्रशंसा गर्दछु। अनि कैदबाट मुक्ति भएर आएको मानिसले पनि भनोस् म परमेश्वरलाई प्रशंसा गर्दछु। त्यस्तो प्रकारको प्रशंसा चढाउने जीवन हाम्रो हुनु पर्दछ। त्यसै कारण आशा छ यो गैर इसाई मित्रहरूको लागि मात्र नभएर हामी ख्रीष्ट येशूमा विश्वास गर्ने मित्रहरूले पनि रिडेम्पटिभ कन्सेप्ट अफ गडलाई हामीले बुझेको खण्डमा हामी अझ प्रशंसाले भरिएको, विश्वासले भरिएको, आशिषले भरिएको जीवन प्राप्त गर्न सक्नेछौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। जय मसीह। धन्यवाद। विशेष गरेर परमेश्वरको पूर्ण वचन अनि परमेश्वरको अगमबाणी अनि परमेश्वरको प्रवचन हामीले सुनेका छौँ परमेश्वरको दासबाट। मैले सबै व्याख्या गरिरहनु पर्दैन, उहाँले उदाहरण सहित हुन त संसारमा सारा सृष्टिले नै उद्धारको निम्ति खोजी गरिरहेका छन्, अझै पनि खोज्ने क्रम जारी नै छ।
र खोजी पनि रहेका छन् र उहाँहरूले भेटाउनु भएको छैन। र भने यो प्रेस टिभी मार्फत हामी हजुरहरूलाई यही जति पनि हाम्रो श्रोताहरूले हेर्दै हुनुहुन्छ अथवा हेर्न पछाडि हेर्नुहुने जति पनि परमेश्वरलाई तपाईँले उद्धार र मुक्ति भनेर चिन्नु भएको छैन भने यो वचन सुनेर हामीहरूले धर्मशास्त्र बाइबल अनुसार र बाइबलले चाहिँ के भन्छ उद्धारको बारेमा भन्ने कुरालाई हामीहरूले संक्षिप्त रूपमा जानकारी मात्र नपाएर हामीहरूले एउटा ठोस प्रमाण सहित एउटा डकुमेन्ट्री ताकि जुनले गर्दाखेरि चाहिँ एउटा प्रमाण सहित र हामीहरूले बाइबलमा हेऱ्यौँ भनेदेखि हामीले उत्पत्तिदेखि प्रकाशसम्म पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ रिडिम भन्ने कुरा शब्दहरू धेरैचोटि चाहिँ दोहोरिएको छ। एक्ज्याक्टली त्यो शब्द कतिखेप दोहोरिएको छ भनेर चाहिँ अब बाइबलमा अथवा हामीले गुगल सर्च गरेको भने पनि त्यो पाउन अलिक गाह्रो हुन्छ, किनभने गुगलले कोही बेला त्यो मिस्टेक पनि हुन्छ, त्यो एक्ज्याक्ट हुँदैन। तर यदि हामी धर्मशास्त्र अध्ययन गर्दैछौँ, मनन गर्दैछौँ, चिन्तन गर्दैछौँ भनेदेखि चाहिँ हामीले त्यहाँ पाउन सक्छौँ। र विशेष गरेर परमेश्वरको दास हाम्रो रेभरेन्ड डाक्टर भोजराज भट्टलाई हाम्रो टिमबाट हामी धन्यवाद चढाउँदछौँ र उहाँले सम्पूर्ण कुरो भनिसक्नु भएको छ परमेश्वरको वचनद्वारा हामीलाई एउटा ढाडस दिने यो जुन एउटा यो महामारीको समयमा है। अनि परमेश्वरले चाहिँ हामीहरूले संसारमा हेऱ्यो भनेदेखि 2000 वर्ष मात्र होइन, त्योभन्दा धेरै वर्ष अगाडिदेखि पनि हेऱ्यो भनेदेखि चाहिँ येशू ख्रीष्ट चाहिँ हुनुहुन्थ्यो है। हामीहरूले यदि यसको डकुमेन्ट्री गरेर हामीले कुनै शास्त्र अध्ययन गर्दैछौँ भनेदेखि हामीले त्यहाँ पाउन सक्छौँ। र हामीहरूले धेरै मानिसले उद्धार चाहिँ कहाँ पाइन्छ भनेर हामीहरूले खोजिरहेको देखिन्छ, तरै पनि उहाँहरूले भेटाउनु सकेको हुँदैन। उहाँले अघि भन्नुभयो कुनै पनि मानिसले दुई मालिकको सेवा गर्न सक्दैन। जस्तै एउटा उदाहरण सहित अथवा बाइबलमै पनि छ त्यहाँ कि धनको अथवा रुपियाँ पैसाको अथवा परमेश्वरको। म हजुरहरूलाई म आफै पनि एउटा उदाहरण दिन्छु। जब म नेपालमा 2001 देखि मैले नेपालको धेरै ठाउँमा गएर पढाएँ, तर मैले विश्वास गरेको थिइनँ। म चर्च जान्थेँ, अनि यस्तो काहीँ के कार्यक्रम भयो भने अथवा त्यस्तो ठुल्ठुलो गायकहरू आयो भने म त्यो एटेन्ड गर्थेँ त्यो कार्यक्रमहरू। अनि जस्तै क्रिसमसमा म जान्थेँ है। अनि यस्तो इस्टरहरू त त्यति साह्रो हुँदैन थियो, र पनि म त्यस्तोमा जान्थेँ। अनि जस्ट मनोरञ्जन गर्ने अनि आउने है। र उद्धार मुक्तिको कुरोको बारेमा चाहिँ मलाई केही थाहा थिएन, र त्यतिखेर अलिकति भनिदिने मान्छे पनि थिएन। र म त्यतिखेर के गर्थेँ भनेदेखि होइन क्रिस्चियनमा लाग्यो भने पो अलिकति पैसा कमाइन्छ अरे होइन, अथवा राम्रो बाइक अथवा गाडीहरू चढ्न पाइन्छ अरे भन्ने मेरो पनि एउटा मानसिकता थियो। अनि धेरै मैले कोसिस गरेँ, तर प्रभुलाई चाहिँ पाएको थिइनँ मैले। मेरो उद्धारकर्ता र मुक्तिदाता भनेर मैले घुँडा टेकेर चाहिँ परमेश्वरलाई मेरो हृदयमा चाहिँ मेरो हृदयले चाहिँ अरूको करकापले होइन, मेरो श्रीमतीको अथवा मेरो कसैको करकापले होइन, मेरो आमाको करकापले, मेरो फल्ना पो लाग्यो अब म लाग्नुपर्छ, अब मेरो कोही छैन सहायता गर्ने। यदि तपाईँले अघि उहाँ पास्टरबाबुले भन्नुभएको छ, यदि सारा हृदयले सम्पूर्ण मनले शक्तिले चाहिँ येशू ख्रीष्टलाई आजदेखि चाहिँ म प्रभु तपाईमा नयाँ भएर दिन चाहन्छु, तपाईमा म नयाँ कुरो देखाउन चाहन्छु भनेर भित्र हृदयले आफ्नो हृदयले चाहिँ म नयाँ हुन चाहन्छु भनेर यदि चाह्यो भनेदेखि परमेश्वरले तपाईँले नचिताएको ठाउँमा परमेश्वरले पुर्याउनु हुनेछ है। यी कुरो हाम्रो पास्टर बाबुले हजुरलाई
परमेश्वरको वचनबाट ढाडस दिनुभएको छ। मलाई विश्वास लागेको छ यो वचनबाट हजुरहरू जति पनि अहिले कोभिड लागेर चाहे जुनै अस्पतालको ठाउँमा हुनुहुन्छ, चाहे जहाँबाट हेर्दै हुनुहुन्छ, चाहे तपाईँलाई कोही छैन होला, तपाईँको परिवार अथवा सबैले नै तपाईँलाई त्यागिसकेको छ होला, तर यो वचनले चाहिँ तपाईँलाई पक्कै पनि मलाई विश्वास छ ढाडस दिनुहुनेछ। र सबै कुरो म धेरै समय लिँदिनँ, पास्टर बाबुले भनिसक्नु भएको छ। र यदि तपाईँहरू यसलाई फेरि पनि रिपिट गरेर परमेश्वरको वचनहरू सुनिदिनुहोस्। अनि के हो त, हुन त उद्धार र मुक्ति चाहिँ सित्तैमा छ भन्छ। अनि हजुरलाई हाम्रो एकजना श्रोता पनि, मैले उहाँको नामलाई अलिकति प्राइभेसीको लागि उहाँको नाम मैले भन्दिनँ, उहाँले यस्तो खालको प्रश्न गर्नुभएको छ, पास्टर बाबु बाइबल अनुसार सित्तैमा हामीले मुक्ति पाउनलाई चाहिँ के गर्नु पर्दछ भनेर भन्नुभएको छ। अब सबै वृत्तान्त चाहिँ उहाँको यो छैन, हजुरले यसको बारेमा थोरै भनिदिनुहोस् न। हाम्रो जति पनि यो प्रश्न गर्ने अथवा जति पनि तमाम दर्शकहरूले हेर्दै हुनुहुन्छ भने एउटा बाइबलिकल उदाहरण अनुसार एउटा कमेन्ट्री प्रकारले हजुरले स्पष्टीकरण गरिदिनुहोस् न। अब यो सित्तैमा मुक्ति पाउन के गर्नुपर्छ भन्दा आफैमा यो एउटा यसलाई अक्सिमोरन भनिन्छ अङ्ग्रेजीमा, यो विरोधाभास, कन्ट्राडिक्टरी टर्म हो। हामीले केही पनि गर्न सक्दैनौँ। सित्तैमा भनेपछि सित्तैमा, तर यति मात्रै त्यसलाई स्वीकार चाहिँ गर्नु पर्यो, केवल स्वीकार लिनु पर्यो। जसै अब कसैले तपाईँलाई ख्रीष्ट येशूको बारेमा बताउँछ र ख्रीष्ट येशूले मानिसको निम्ति गर्नुभएको बलिदान र परमेश्वरमा जुन प्रकारको जीवन उपलब्ध छ र त्यो दिनको लागि ख्रीष्ट येशू तपाईहरु मेरो सामनेमा आउँदै हुनुहुन्छ भने कसैले के कुरो दिँदाखेरि हामीले खाली त्यसलाई लिने मात्रै हो, जसलाई हामी बाइबलीय भाषामा विश्वास भन्छौँ। परमेश्वरले सबै गरिसक्नु भएको छ। तपाईहरु मैले मुक्ति पाउन गर्नुपर्ने कुनै काम बाँकी छैन। येशू ख्रीष्टमा सबै कुरा सिद्धिसकेको छ, तर केवल त्यसलाई लिनु चाहिँ पर्यो, स्वीकार गर्नु। हामी अनुग्रहबाट मुक्ति पाए अथवा परमेश्वरले अनुग्रह हाम्रो निम्ति सबै कुरा गरिसक्नु भएको छ, बाँकी कुनै काम छैन अब, तर त्यसलाई स्वीकार मात्रै हो। प्रभु, म तपाईले दिनुभएको मुक्तिलाई स्वीकार गर्छु, म विश्वास गर्छु। यस किसिमले विश्वास गरेको खण्डमा त्यो व्यक्तिले उद्धार, विश्वास गर्ने हरेकले उद्धार पाउने नै छ। आमेन, धन्यवाद। सहजै उहाँले यो प्रश्नको उत्तर दिनुभएको छ, ताकि बाइबलले पनि त्यही भन्दछ एफिसी 1:7 परमेश्वरको अपार अनुग्रह अनुसार ख्रीष्ट येशूको रगतद्वारा हामी सबै संसारका मान्छेहरूले चाहिँ उद्धार र पापको क्षमा पाएका छौँ भन्दछ। र यदि हामी अनुग्रह चाहिँ सित्तैमा छ, तर यो सस्तो चाहिँ छैन, नट फ्री बट नट चिप भन्छ अङ्ग्रेजीमा। र यो चाहिँ सस्तो चाहिँ छैन, सित्तैमा छ, तर यो सस्तो चाहिँ छैन। र हामीहरूले बाइबलमा त्यहाँ धेरै हामीले बाइबल अध्ययन गर्दैछौँ भनेदेखि हामीले त्यहाँ धेरै त्यस्तो उदाहरणहरू पाउँछौँ। र हजुरहरूले बाइबल अध्ययन गर्नुहोस्। र यदि त हजुरहरूलाई अझै हाम्रो अलिकति समयको बावजुद, किनभने उहाँको अरू सेसन पनि छ यहाँदेखि उता, किनभने मैले समयलाई अलिकति मध्यनजर गर्नुपर्दछ। हुन त यो मैले मेरो अथवा हाम्रो यो प्रेस टिभीमा मैले उहाँलाई निमन्त्रणा गरेको हो भनेर म सबै समय उहाँको लिन चाहन्न, किनभने उहाँले पनि धेरै ठाउँमा अझै अरू परमेश्वरको महान काम गर्नु नै छ। र विशेष गरेर जति पनि दर्शकहरूले हेर्नुहुन्छ उहाँहरूलाई हामी हाम्रो हृदयबाट धन्यवाद टक्राउँछु। र हाम्रो निमन्त्रणालाई सहजै स्वीकारेर इन्डिया जस्तो ठाउँमा, जुन गुवाहाटी जस्तो ठाउँमा, यो गुवाहाटी भने इन्डियाको गुवाहाटी भने मैले पहिले पुरा धेरै अगाडि भुटानमै जन्मिँदाखेरि मैले सुनेको मेरो हजुरबाबादेखि। अनि त्यस्तो ठाउँमा गएर उहाँ अहिले सेवाकाई गर्दै हुनुहुन्छ। यदि दर्शक दिनेहरू हजुरहरूले हेर्दै हुनुहुन्छ भने तपाईहरूले उहाँहरूको
फेसबुक पेज छ, उहाँहरूको युट्युब छ, तपाईँहरूले सहायता सहयोग गर्नुहोस्। हाम्रो डाक्टर मनोज भोजराजज्यूलाई अनि हजुरहरूले उहाँलाई व्यक्तिगत पनि भेट्न सक्नुहुनेछ, अथवा व्यक्तिगत फोन गरेर अथवा कसरी चाहिँ मैले सहायता गर्न सक्छु। हजुरको यो जति पनि अहिले मण्डली बढ्ने क्रम भइरहेको छ। उहाँको काठमाडौँमा छ होप चर्च, अनि उहाँ उता कोरियादेखि लिएर इन्डियामा छ, इन्डियादेखि भुटानदेखि कहाँ यस्तै परमेश्वरको वचनले पनि त्यही भन्दछ, जाओ सारा संसारमा मेरो सुसमाचार प्रचार गर र पिता पुत्र पवित्रको नाममा तिमीहरूले बप्तिस्मा दियो भन्ने। र यो वचनलाई आदर गर्दै हामी अब लगभग अन्तिममा आइसकेका छौँ। हामीसँग लगभग 4 मिनट छ, अनि विशेष गरेर हामी फेरि पनि धन्यवाद टक्राउन चाहन्छौँ। र अब जाँदा जाँदै अन्तमा जति पनि हाम्रो दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ, अनि आज उहाँ हाम्रो यो प्लेटफर्ममा आइदिनु भएको छ। हजुरले जाँदा जाँदै जति पनि दर्शकबिन हेर्दै हुनुहुन्छ, पछाडि हेर्नुहुने, अनि जुन युट्युबमा अरू माध्यमबाट हेर्नुहुने हाम्रो दर्शकबिनहरूलाई हजुरले कस्तो खालको सुसन्देश दिन चाहनुहुन्छ, ताकि आजको हाम्रो एउटा उद्धार र परमेश्वरको बारेमा थियो भने त्यस्तै प्रकारको एउटा सुसन्देश चाहिँ के छोड्न चाहनुहुन्छ सम्पूर्ण हाम्रो तमाम दर्शकबिनहरूलाई? हुन्छ, धन्यवाद। जाँदै जाँदै भन्दाखेरि हामीले हाम्रो जीवनमा प्रश्न गर्न छोड्नु हुँदैन। जीवन एउटा खोज हो, कहिले पनि यति नै हो भनेर चुप लाएर बस्नु हुँदैन। र आजको संसारमा यो ज्ञानका कुराहरू, सिक्ने कुराहरू सिक्नको लागि तपाईहरु मेरो हातमा फिंगर टिप्स भन्छ, हामीसँग प्रशस्तै साधनहरू छन्। तपाईले आफ्नो जीवनलाई उकास्नुहोस्, विकास गर्नुहोस्। स्ट्याटस कोमा हामी कहिले बस्नु हुँदैन। आजभन्दा भोलि, भोलिभन्दा पर्सि हाम्रो जीवनमा उन्नति, विकास, प्रगति हुनुपर्छ। आत्मिक रूपले, मानसिक रूपले, शारीरिक रूपले र आर्थिक भौतिक क्षेत्रमा पनि हामी प्रगतिको बाटोमा जानुपर्छ। तर त्यसको लागि शिक्षा, सिक्ने आत्मा अत्यन्त महत्त्वपूर्ण हुन्छ। सिक्दै जानुहोस्। यी वचनहरू हिजो आज प्रशस्तै अनलाइनमा देख्नुहुन्छ, ती तपाईले सुन्नुहोस् र सिक्न कहिले पनि नरोक्नुहोस्। र प्रभुले अवश्य पनि हामी सबैलाई आशिष दिनुहुनेछ। धन्यवाद। विशेष गरेर अन्तमा उहाँले सुसन्देश छोडिसक्नु भएको छ। हाम्रो तमाम दर्शकबिन, श्रोताबिन जतै पनि हेर्दै हुनुहुन्छ, हेर्न आउनुहुने, र विशेष गरेर हामी परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छौँ। यो सुन्दर दिन दिनुभएको छ, अनि यो दिनमा परमेश्वरको अनुग्रह अनुसार अनि उहाँको छत्रा छायामुनि राखेर हामीहरूलाई परमेश्वरले सबै कुरो दिनुभएको छ। म सधैँ पनि भन्दछु, हाम्रो सुसमाचारको पुस्तकमा मत्ती, मर्कुस, लुका, यूहन्नाको सुसमाचार, यो प्रत्येक महिना हामीहरूले स्वर्ग पृथ्वी सबै कुरो टलेर जानेछ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि टलेर जाने छैन भनेर परमेश्वरले भन्नुभएको छ। र त्यही परमेश्वरको वचन लिएर चाहिँ आज हाम्रो यो प्लेटफर्ममा आइदिनु भयो। यदि मैले उहाँलाई मेरो व्यक्तिगत रूपमा मैले उहाँलाई धन्यवाद दिने म ऋणी हुन्छु, र उहाँलाई म किनभने एउटा परमेश्वरको दास हो, उहाँलाई म धन्यवाद टक्राउँछु फेरि पनि। अनि जति पनि दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ, हामीलाई सहायता गरिदिनु भएको छ, हेरिदिनको लागि हजुरहरूको यो बहुमूल्य समय हामीलाई दिनुभएको छ। हामी यो तपाईहरूको समयलाई त्यसै खर्चेर जान दिन चाहन्नौँ हामी, र परमेश्वरले पनि त्यही चाहनु हुनुहुन्छ। र हामीहरूले प्रकाशको पुस्तकमा पनि हामीले त्यहाँ पाउँदछौँ कि प्रत्येक कुराको समय छ, र यो समय पनि परमेश्वरले तपाईँलाई दिनुभएको छ। र यो परमेश्वरको वचनबाट जुन आज परमेश्वरको दास भोजराज, डाक्टर भोजराज भट्टले हजुरले उद्धार परमेश्वरको बारेमा हजुरलाई म भन्न चाहन्न कि मेरो परमेश्वर चाहिँ खतरा उद्धार हो,
तर परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ ताकि उहाँले आफ्नो एकलौटी मात्र पुस्तकका पुत्र दिनुभयो अनि उहाँमा विश्वास गर्ने चाहिँ नाश हुने छैन तर उसले अनन्त जीवन पाउनेछ। अनि परमेश्वरले हजुरहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र हामीलाई त हजुरहरूले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् इत्यादि, सेयर कमेन्ट्स इत्यादि के छ हजुरहरूले गरिदिनुहोस्। अनि हजुरहरूको सहायता सहयोग प्रार्थना गरिदिनुहोस्। जति पनि हाम्रो टिममा छ हामीहरूलाई तपाईँहरूको प्रार्थनाको खाँचो छ। विशेष गरेर चाहिँ परमेश्वरको प्रार्थनाको उत्तरको हामीलाई खाँचो छ। हजुरहरूले हामीलाई प्रार्थना गरिदिनुहोस्। पास्टर बाबुलाई पनि प्रार्थना गर्नुहोस्। उहाँको मण्डली होप चर्च छ, हजुरहरूले उहाँको होप चर्चको पनि पेजहरू छ इत्यादिहरू कुरो छ। तपाईँहरूले मैले पनि उहाँबाट धेरै नै प्रेरणा पाएको छु। उहाँ सारा संसार अमेरिकामा पनि आउनुभएको छ, जापान धेरै ठाउँमा पुग्नु भएको छ इत्यादि म भनिरहदिनँ। र हजुरहरूले उहाँहरूलाई व्यक्तिगत रूपमा पनि उहाँहरूलाई तपाईँले कन्ट्याक्ट गरेर यदि तपाईँहरूलाई सहायता चाहिएको छ परमेश्वरको बारेमा, यदि तपाईँहरू नयाँ कुरो खोज्दै हुनुहुन्छ है, हाम्रो उद्धारक परमेश्वर चाहिँ को हुनुहुन्छ भन्ने बारेमा यदि तपाईँहरूलाई जिज्ञासाहरू छ भनेदेखि हजुरहरूले उहाँलाई व्यक्तिगत रूपमा पनि भेट्न सक्नुहुनेछ। र हजुरहरूले हाम्रो फेसबुक पेजको लाइभमा पनि हजुरहरू आउनुहोस्। हामी यसरी नै विभिन्न परमेश्वरले चलाउनु भएका उहाँले चलाउनु भएका पवित्र आत्माले चलाउनु भएका अनि पिता पुत्र सबै एङ्गलको हामी चाहिँ ब्रोड माइन्ड भएका मानिसहरूलाई अथवा परमेश्वरको दासहरूलाई लिएर चाहिँ यो प्लेटफर्मबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्दछ। यो परमेश्वरको नै सबैभन्दा पहिलो फर्स्ट प्रायोरिटी चाहिँ परमेश्वरलाई दिँदछौँ हामी। र यदि हामीहरूले सबै कुरो परमेश्वरलाई दियो भने चाहिँ परमेश्वरले हामीलाई अटोमेटिकली सबै कुरो थपिदिनु हुनेछ। उहाँको हामीले धार्मिकताको राज्य खोज्यो भने चाहिँ परमेश्वरले हामीलाई सब थपिदिनु हुनेछ। र अन्तमा समय बितिसकेको छ, मैले 2 मिनट बढी लिइसकेको छु र म क्षमा चाहन्छु। र यदि मैले बोल्दै मैले कति कुरोहरू गल्ती गरेँ भनेदेखि हजुरहरूलाई व्यक्तिगत रूपमा त्यस्तो केही असर पुर्याएको छु भने यो म 10 अन्दाज जोडेर र हाम्रो परमेश्वर पितासँग पनि म क्षमा माग्दछु। र क्षमा माग्दै मैले गल्ती गरेँ भने हामी अहिले सिक्ने क्रममा नै छौँ कति कुरोहरू। अनि हामीलाई सहायता गर्नुहोस्। हजुरहरूको हामीलाई उत्साह चाहिरहेको छ, हजुरहरूको हम्बल सजेसनहरू चाहिरहेको छ जुन कुराले चाहिँ परमेश्वरलाई महिमा हुँदछ। र धन्यवाद जति पनि हेरिदिनु भयो, समय दिनुभयो। र विशेष गरेर आजको हाम्रो दास परमेश्वरको दास है, उहाँ चाहिँ लगभग हाम्रो एउटा इतिहास पनि हुनसक्छ यो नेपाली इसाई जगतमा, ताकि उहाँको वचन चाहिँ लगभग प्राय धेरै मान्छेले नै सुन्छन्। इभन मेरो घरको आमाले पनि सधैँ सुन्नुहुन्छ, प्रत्येक हाम्रो मण्डलीका मान्छेहरूले पनि सुन्नुहुन्छ। र हजुरहरूले उहाँहरूको युट्युबमा पनि गएर भोजराज भट्ट टाइप गरेपछि तपाईँहरूले उहाँको सर्मन, उहाँको प्रवचनहरू सुन्नुहोस्। अनि तपाईँहरूलाई परमेश्वरले अनि उहाँको वचन सुनेर तपाईँहरूलाई प्रेरणा मिल्छ है। र परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। र धन्यवाद। र अब अन्तमा हामी सबै दर्शकलाई पनि धन्यवाद दिँदै, एक मुष्टमा सबैलाई धन्यवाद दिँदै हामी बिदा लिन चाहन्छौँ। धन्यवाद। जय मसीह। जय मसीह।